कृपया आफ्नो स्थानमा बसिरहनुहोस्। म हार्दिक अनुरोध गर्दछु। साथसाथै यसरी नै हुनुहुन्छ हाम्रो कोलमा बाकोट समाजका अध्यक्ष आदरणीय आफ्नो स्थानमा बसिरहनु होला। कृपया आफ्नो स्थानमा बसिरहनु। म हार्दिक अनुरोध गर्दछु। हाम्रो कमलज्यू, कमल पौडेलज्यू कहाँ हुनुहुन्छ? कृपया आफ्नो स्थानमा बसिदिनु होला। उहाँ पनि हाम्रो यो स्याङ्जे समाज युकेको यो कार्यक्रमलाई विशेष महत्त्व दिएर उहाँले स्पोन्सर पनि गर्नुभएको छ र उहाँ उपस्थित हुनुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत गर्दै कृपया आफ्नो स्थानमा बसिदिनु। म भन्दै म जति पनि मुल्टी इटालियन भरत गुरुङ, उहाँ चाहिँ पहिलो नमुना गाउँ दरौँ सिरबारी भनौँ सोपाल समाजको पनि महासचिव अनि धेरै ठाउँमा महासचिव गर्नुहुन्छ। उहाँले चाहिँ सबै कुरा कभर नभयो होला। मैले चाहिँ अब छोटो मिठो एउटा एक्जाम्पल स्याङ्जलीबाट जे कुरो पनि एक्जाम्पल गरौँ भनेर छोटो मिठो आजको यो स्वागत मन्त्रको चाहिँ कस्तो प्रकारले दिन्छ भने तपाईँहरू चाहिँ एकदम इन्ट्रेस्टेड गरेर सुन्नु होला। र सर्ट एन्ड स्विट मैले अब सुरु गरेँ, जुन चाहिँ यस हाम्रो चाहिँ स्याङ्जा जिल्ला भेटघाट कार्यक्रमको अध्यक्ष महोदय अनि चिफ गेस्ट लेडिज एन्ड जेन्टलमेन, हामीले यो स्वागत मन्तव्यमा टाइम खर्च नगर्नु भन्ने कुरा मैले हिजो चाहिँ हाम्रै गएको हप्ता चाहिँ हाम्रो बालकृष्ण आचार्य हाम्रो स्याङ्जा जिल्लाको एकदम प्रख्यात व्यक्ति इन्डिया सरकारको व्यक्तिबाट चाहिँ उहाँको बाणी मैले सुने, त्यो वेस्ट अफ टाइम, यो एकदम लामो लेन्थी भयो, त्यस कारणले कसैको नाम छुट्न सक्छ, त्यस कारणले चाहिँ सम्पूर्णलाई यो स्याङ्जाको चाहिँ देवी देउताले तपाईँहरूलाई आज यो मैदानमा चाहिँ ल्याएको छ र आज यसरी यो मैदानमा चाहिँ तपाईँको मन र त्यहाँको देवी देउताले तपाईँ यहाँ आएको चाहिँ को चाहिँ धेरै आशीर्वाद दिएको हुन्छ। आज तपाईँ जसले भ्याउनु भएन आज आफ्नो समय दिन सक्नु भएन उहाँहरूलाई चाहिँ तपाईँहरूले मेसेज लगाइदिनु होला। हरेक गाउँको हरेक ठाउँको यहाँ आज उपस्थित भएको आदरणीय व्यक्तिहरूले चाहिँ तपाईँको ठाउँको व्यक्तिहरूलाई चाहिँ यो आजको चाहिँ यहाँ हाम्रो के अरे भेटघाट कार्यक्रमको सूचनाहरू चाहिँ लगेर चाहिँ अर्को वर्ष फेरि चाहिँ अहिले 200 भन्दा अर्को वर्ष 300 अर्को 300 भन्दा 400 गर्दै चाहिँ स्याङ्जलीले चाहिँ बेलायतमा होइन कि संसारभरि पनि यो स्याङ्जलीले एउटा नमुना गराउँ भन्ने विचारले आज सम्पूर्णलाई यो स्वागत मन्तव्य चाहिँ छोटो मिठो भन्दै मैले आज हाम्रो स्याङ्जाको एकदम पुरानो व्यक्ति हाम्रो डक्टर चन्द्रबहादुर गुरुङ देखेको छु, उहाँलाई फेरि मेरो आत्मै दिलबाट चाहिँ यो स्याङ्जा समाजलाई माया गरिदिनु होला, सबैले माया गर्नु होला। माया भन्ने कुरो चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ। मेरो श्रीमती आज चाहिँ घरमा काम हुँदा म त बिरामी हुँदा पनि स्याङ्जाले चाहिँ माया गरेर चाहिँ उहाँ चाहिँ कास्कीको भयो भने स्याङ्जाको मायाले डोराएर आज चाहिँ यहाँ उपस्थित भएको, त्यसरी नै चाहिँ सबैलाई चाहिँ एकमुष्टमा चाहिँ स्वागत गर्न चाहे भन्दै छोटो मिठो यो चाहिँ मेरो मन्तव्य यहाँ अन्त गर्छु। धन्यवाद, थ्याङ्क यू। समाज युकेको सल्लाहकार
आदरणीय नरज गुरुङ भाइ र सङ्घ समाज युकेको यो कार्यक्रममा विशेष स्वागत। यसै क्रममा म स्वागत मन्तव्य लगतै यो स्वागत मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। आदरणीय थर्कसेन गुरुङज्यू प्लिज। आजका मिडियाका साथीहरू साथै सम्पूर्ण संस्थाका रिप्रेजेन्टेटिभज्यूहरू मेरो तर्फबाट एकचोटि फेरि नमस्कार। साथै आज यो खासै भाषण गर्ने दिन त होइन, तर पनि अब यो एउटा नेपाली परम्परा भनौँ, तपाईँहरूलाई एउटा स्वागत गर्नुपर्दा मलाई खुसी पनि लागेको छ। र यो हाम्रो सङ्घ समाज चाहिँ तपाईँहरूलाई कसैलाई जानकारी छैन भने यो एकदमै नयाँ संस्था पनि हो, र आजको यो जुन हाम्रो भेला छ यो चाहिँ संस्थाको चाहिँ सेकेन्ड जम्मा सेकेन्ड हाम्रो भेला हो। र आजको यो जुन हाम्रो माहौल देख्दा चाहिँ अत्यन्तै खुसियाली साथीहरू बढ्दै हुनुहुन्छ। यो भन्दाखेरि यो एकदमै हाम्रो एउटा प्रोग्रेस भएको देखिन्छ। र यो संस्था कसरी खोल्यो के गर्नु भन्नुभन्दा पनि धेरै पहिला तपाईँहरूलाई थाहा नै होला र साथीहरूले पनि भनिसक्नुभयो कति साथीहरूले, र आज हामी एकदम रमाइलो गर्ने दिन हो। म धेरै समय खर्च नगरिकन हाम्रो अब यो कार्यक्रमलाई अगाडि बढाउन म सबैलाई अब सकेसम्म छिटो अनुरोध गर्न चाहन्छु। र हाम्रो कलाकारजीहरू यहाँ श्याम राणा भएदेखि अब हाम्रो अरू कलाकारहरू पनि आउनु भएको छ, उहाँहरूको गीत सुनौँ भन्दै मेरो धेरै कुरा छैन। यसैमा म आजलाई चाहिँ यति गरौँ र भरे भेटघाटमा पनि केही कुरा गरौँला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँ भन्छु म एकदम सर्ट टाइम सी ल। थ्याङ्क यू भेरी मच है, सी यु इन हेभ अ इन्जोय गुड टाइम। थ्याङ्क यू। झन् माया लाग्छ र तपाईँहरू सबै अहिले यहाँ जुन विदेशमा यहाँ आउनुभएको छ तपाईँहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज यो माहौलमा धेरै बोल्नुभन्दा पनि यो कार्यक्रमलाई कसरी सफल गर्ने भन्नेतिर आयोजकहरू हुनुहुन्छ र म यहाँहरूलाई एउटै मात्रै कुरा भन्न गइरहेको छु। अहिले म गोर्खा स्मारक ट्रस्टको महासचिव छु र सालमी डाँडामा जुन युद्धमा मारिएका 1814 र 16 अङ्ग्रेजहरूसँग जुन पृथ्वीनारायण शाहको फौजहरूको लडाइँ भएको थियो त्योदेखिबाट 1815 जुन सिरमौर राइफल खडा भयो, त्यस पछाडि जे जति युद्धमा मारिए ती मारिएहरूको च्यानडा सिमेट्री अहिले हामीले निर्माण गर्न लागिरहेका छौँ। र यो सिमेट्री मा हामीले हिसाब गर्दाखेरि 100,000 बढी गोर्खाको नाउँबाट नेपाली युवाहरू मारिएको भन्ने अनुमान गरिएको छ र त्यस ठाउँको चाहिँ म अहिले महासचिव छु। र जङ्गबहादुर गुरुङ जुन लौसी बोर्डको हुनुहुन्छ, तपाईँहरूमध्ये कतिको कोही बुहारी भएर अथवा कोही केही भएर आउनुभएको छ होला र उहाँहरूले बुझ्नुहोला, जङ्गबहादुर गुरुङ फर्स्ट सेकेन्डको हुनुहुन्छ, उहाँ चाहिँ अहिले गोर्खा स्मारक ट्रस्टको अध्यक्ष हुनुहुन्छ नेपालको। यस्तै गरेर पुरन्दोज गुरुङ हुनुहुन्छ लामे दुक्ताङको पर्वतको, उहाँ अहिले वरिष्ठ हाम्रो चाहिँ उपाध्यक्ष हुनुहुन्छ। र अहिले हामीले 2007 वर्षबाट हामीले यो निर्माण गर्न लागिरहेका छौँ र यो बिचमा तपाईँहरूले केही कुराहरू सुन्नुभएछ होला अथवा यस्तो भयो उस्तो भयो भन्ने कुरा सुन्नुभएछ होला, त्यसमा तपाईँहरूले कुनै प्रकारको शङ्का नगर्नुहोला। 2016 सेप्टेम्बरमा जब गेसोको सभापति परिवर्तन भयो, पदमबहादुरको ठाउँमा कृष्ण कुमार राई भयो, त्यस पछाडि कृष्ण कुमारजीले पनि र पदमबहादुरजीले पनि त्यो प्रोजेक्ट छाड्नुभयो र हामी मिलेर त्यो प्रोजेक्टलाई आज यहाँ ल्याइराखेका छौँ।
तपाईहरुले सामाजिक सञ्जालमा हेर्नुहुन्छ म अध्यक्ष हुँ म यस्तो हुँ भन्ने कुराहरु सुन्नुहुन्छ र म चाहिँ फेसबुक हो सामाजिक सञ्जाल मैले युज गर्दिन किन भन्दाखेरि मैले गर्ने बित्तिकै त्यसको धेरै कुराहरु हाँगाबिँगाहरु निस्कन्छ त्यसो भएको हुनाले मैले चाहिँ त्यो प्रयोग गर्दिन तर मेरो एउटै मात्र कुरा के छ भने देखि हामी कतिले भन्छम हामी जनजाति हामी गोर्खाहरु भन्छौ तर गोर्खाहरुको अलिकति कता कता हाम्रो एकताको बीचमा पदमबहादुरले पनि सालमिराणा बनाउँछु भन्छ हामीले पनि बनाउँछु भन्छ फरक के त भन्दाखेरि एउटै मात्र चाहिँ को मैले फरक पाएँ मैले यो सात वर्षको अनुभवमा आफ्नो नेतृत्वमा आफूले चलाउन पायो भने त्यो बन्नु पर्यो नेतृत्व भएन भने त्यो बरु बिग्रोस् बन्न नसकोस् भन्ने यस्तो भावना हुनेछ त्यसैले हामी यो भावनाबाट चाहिँ बाहिर हुँ र अहिले हामीले हामीलाई जब उहाँहरूले चाहिँ अहिले भइरहेको केशव र पदमाजीहरूले कृष्ण कुमारजीहरूले जब हामी शालमी राणालाई मद्दत गर्न सक्दैनौँ भने त्यस पछाडि हामी सबै मिलेर गोर्खा स्मारक ट्रस्टलाई हामीले अगाडि बढायौँ र त्यो बढाउने क्रममा हामीले काम गर्दै जाने क्रममा हामी सबभन्दा पहिला मेरो पहिल्यैदेखि म चिनाजानी भएको स्याङ्जा सिरवारीको प्राध्यापक डाक्टर गणेशमान गुरुङ उहाँले हामीलाई साथ दिनुभयo र उहाँ नेपाल सरकारको नेपाल सरकारमा यो जुन एउटा परिषदमा उहाँ चाहिँ त्यहाँको सदस्य हुनुको कारणले लोकसेवा आयोगको सदस्य हुनुको कारणले उहाँले चाहिँ धेरै कर्मचारीहरु धेरै प्रशासकहरु उहाँले चिन्नु भएको रहेछ र आजभन्दा पाँच वर्ष अगाडि उहाँले सहरी विकासबाट हाम्रो त्यो योजनाको लागि पाँच करोड दिलाइदिनु भयो र आज म यो सभामा त्यो पाँच करोडको कारणले गर्दाखेरि हामीले धेरै कामहरू गर्न सकेको छ त्यो कामहरू तपाईँहरूको अगाडि तपाईँहरूसँग म के अनुरोध गर्छु भने एकचोटि गइदिनुहोस् हेरिदिनुहोस् त्यो कस्तो किसिमले बनिरहेको छ र त्यसबाट तपाईँले थाहा पाउनुहुन्छ अनि अहिले फेरि हामीले धेरै कुरा बनाइसक्यौँ गोर्खाहरूको मूर्ति पनि बनाइसक्यौँ मूर्तिलाई प्रतिस्थापन गर्नु छ त्यहाँ मूर्तिलाई राख्नु छ हामीले र त्यो मूर्ति राख्नुभन्दा अगाडि हामीले त्यसलाई लामा इजमबाट धर्म नीति अनुसार चाहिँ त्यसमा सास राख्ने भन्ने हुनेछ प्रतिस्थापन गर्ने त्यो काम पनि हामीले गरिसकेपछि त्यो मूर्तिलाई हामीले त्यहाँ राख्छौँ डाक्टर गणेशमानज्यूले सिलवारीको हुनुहुन्छ अहिले चाहिँ गण्डकी विश्वविद्यालयको कुलपति हुनुहुन्छ उहाँले जुन किसिमको सहयोग गर्नुभयो मद्दत गर्नुभयो उहाँ लाउरे नभए पनि उहाँप्रति हामी चाहिँ अत्यन्त आभार प्रकट गर्दछौँ र आज यो स्याङ्जा समाजको अगाडि मैले यो कुरा भन्न पाउँदाखेरि हाम्रै व्यक्तित्वले हामीले जुन मद्दत गर्नुभएको छ त्यसको निमित्त हामी अत्यन्त आभार प्रकट गर्दछौँ उहाँले अहिले फेरि हाम्रो चारैतिर सबै कुरा भइसक्यो यो चारैतिरको जुन फेन्सिङ लगाउँछ तारबार लगाउँछ इन्टरनेसनल एयरपोर्ट जस्तो पोखराको एयरपोर्ट छ नि त्यस्तै किसिमले हामी चारैतिर हामीले पर्खाल लगाउँछौँ त्यो पर्खालको लागि अहिले नेपाल सरकारबाट फेरि दुई करोड दिलाइदिनु भयो र आज सेवा यस सभामा यो कुरा भन्न पाउँदाखेरि तपाईँहरूले डाक्टर गणेशमानज्यूलाई धन्यवाद दिनको लागि एकचोटि थपडी मारिदिनु भने म अनुरोध गर्दछु र हाम्रो म लामो कुरा गर्न त चाहन्न तर अलिकति नभन्दाखेरि फेरि केही कुराहरू पुरा हुँदैन कि जस्तो लाग्यो अहिले हामीले के गर्दैछौँ भने अब यो काम भइसकेपछि चारैतिरको घेरा लगाउ सकेपछि सिसिटिभी क्यामेराहरू फिट भइसकेपछि अनि हामीले पब्लिकली ओपन गर्छौँ पब्लिकली ओपन गरेपछि त्योभन्दा अगाडि हामीले पूजा गर्छौँ त्यस बेलामा तपाईँहरू सबैलाई हामी निम्तो गर्छौँ त्यसमा कुनै अरू कुरा छैन तपाईँहरूले एकदम निम्तो गर्छौँ र अहिले हामीले त्यो त्यति गरिसकेपछि हाम्रो दोस्रो काम छ गोर्खा म्युजियम हामी त्यहाँ एउटा खडा गर्छौँ त्यो म्युजियम विश्वमा अहिले भइरहेको गोर्खाहरूको
जुन म्युजियम छ त्यो भन्दा छुट्टै किसिमको हुने छ र यही कुराहरू यहाँहरूलाई जानकारी दिँदै मैले यहाँ एउटा कथा संग्रहको किताब पनि लेखेको छु मैले यहाँ रिसेप्सनमा दिन्छु यसलाई 5 पाउन्ड हो तपाईँहरूले 2 पाउन्ड चाहिँ हाम्रो कलाकारहरू जुन यहाँ आउनुभएको छ उहाँहरूलाई दिने र 3 पाउन्ड चाहिँ मलाई दिने यति भन्दै पुनः एकपटक फेरि सालमी डाँडा तपाईँहरू कसै गरी आइदिनुहोस् सालमी डाँडामा आएर तपाईँले हेरिदिनुहोस् तपाईँहरू सबभन्दा ठुलो मद्दत भनेको नैतिक बल हो र त्यो नैतिक बल तपाईँले दिनुहुनेछ र म स्याङ्जा समाजको पोखराको चाहिँ आजीवन सदस्य पनि हुँ र यति भन्दै यहाँहरूबाट म ढिलो आएर पनि यहाँहरूसँग मेरो केही कुराहरू भन्न पाएँ तपाईँहरूसँग धेरै धेरै आभार प्रकट गर्दै म बिदा हुन्छु धन्यवाद नमस्कार कृपया आफ्नो छोटो शुभकामना मन्तव्य र उहाँको स्याङ्जा समाजजीको मूल्याङ्कनको विषयमा पनि छोटो जानकारी यस्तो खुसी कतै भेटिएन अन्त जतासुकै धाउँदा गौरव लाग्छ अरूको सामु आफूलाई स्याङ्जाली भन्न पाउँदा ठाउँ धेरै छन् यो संसारमा आफूलाई हराउने खुसी लाग्छ आफूलाई स्याङ्जालीकै बिचमा पाउँदा धन्यवाद स्याङ्जा सहयोग समाजको यो वार्षिक कार्यक्रमका आदरणीय सभापति महोदयजी यस कार्यक्रमका प्रमुख अतिथिजीहरू अतिथिजीहरू विशिष्ट अतिथिजीहरू कार्यक्रममा उपस्थित कलाकार पत्रकार तथा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव तथा व्यक्तित्वहरूमा म स्याङ्जा सहयोग समाज नेदरल्यान्ड्स एनसिसी अध्यक्षको तर्फबाट र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट समेत यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दछु हामी धेरै लामो समयदेखि कति त तपाईँहरू 50 वर्षदेखि पनि युकेमा बसिरहनु भएको छ म पनि 22 वर्षदेखि नेदरल्यान्ड्समा बसोबास गरिरहेको छु यद्यपि म आफूलाई स्याङ्जाली भनेर चिनाउन गौरव गर्दछु र हामीहरू आफ्नो जीवनको लागि दैनिक जीवन चलाउनको लागि हामी कुद्दै गर्दाखेरि पनि यति समयसम्म बस्दाखेरि पनि हामी स्याङ्जाली भन्न नछोड्ने हामीहरूले दैनिक जीवनबाट फुर्सद भएको थोरै समय आफूले अलिकति भए पनि सानो ठुलो केही गर्न सकिने छ भने स्याङ्जा आफू जन्मेको ठाउँ आफू हुर्केको ठाउँलाई फेरि मद्दत गरिदिनु हुन सहयोग गरिदिएर त्यही त्यो ठाउँको विकास उत्थानको लागि तपाईँहरूले सानो ठुलो योगदान दिनको लागि पनि मैले आज यसै मञ्चबाट अनुरोध गर्दछु भन्दै आज यस कार्यक्रममा मलाई स्याङ्जा सहयोग समाज नेदरल्यान्ड्सको प्रतिनिधित्व गर्दै तपाईँहरूको बिचमा विशेष अतिथिको रूपमा आमन्त्रित गरिदिनु भई आफ्ना छोटो कुराहरू तपाईँहरू बिचमा पस्किन दिनुभएकोमा पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दै आयोजक स्याङ्जा सहयोग समाज युके तथा कार्यक्रम सञ्चालकज्यूलाई पनि धन्यवाद दिँदै म आफ्ना छोटो कुराहरू यहीँ टुङ्ग्याउँछु हस् धन्यवाद हाम्रो आजको प्रमुख अतिथि
यसरी नै हाम्रो कृष्ण गुरुङज्यू कृपया उहाँलाई पनि हामीले स्याङ्जो समाज युकेको तर्फबाट विशेष धन्यवाद दिन नै यसको लागि पनि म विशेष धन्यवाद दिँदै हाम्रो यो आयोजक कमिटी स्याङ्जो समाज युकेबाट उहाँलाई पनि विशेष धन्यवाद दिन गइरहेका छौँ। यसरी नै हुनुहुन्छ हाम्रो का अध्यक्ष हुनुहुन्छ श्रीमती गोमा राणाज्यूलाई पनि कृपया अगाडि आइदिनु हुनु उहाँहरूले। पीताम्बर राणाज्यू हुनुहुन्छ इन्टेक 84 चेयरम्यान हुनुहुन्छ उहाँ उहाँलाई पनि कृपया। समाजका अध्यक्ष हुनुहुन्छ हेम थापाज्यू कृपया अगाडि आइदिनु होला। यसरी नै बाँके मैदान समाजका अध्यक्ष हुनुहुन्छ आदरणीय नारायण बहादुर गुरुङ ज्यू उहाँ हुनुहुन्छ। स्याङ्जो समाज युकेका सल्लाहकार पनि हुनुहुन्छ कृपया अगाडि आइदिनु होला प्लिज गर्नुहुन्छ। उहाँको जुन रचना हामी पुरा विश्वास राख्दै आगामी दिनमा पनि शुभकामना दिन चाहन्छु। क्याप्टेन डोलबहादुर गुरुङ पम्मु समाज क्यान्टका अध्यक्ष हुनुहुन्छ कृपया अगाडि आइदिनु होला। उहाँ भर्खरै स्याङ्जो समाज युकेको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। यो कार्यक्रम स्याङ्जो समाज युकेको वार्षिक भेटघाट तथा बिबिक्यू कार्यक्रमका प्रमुख कृपया आफ्नो स्थानमा बसिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यू। स्याङ्जो समाज युकेको यस वृहत भेटघाट कार्यक्रमका चाहिँ अध्यक्षज्यू साथसाथै सम्पूर्ण स्याङ्जो समाज युकेका पदाधिकारीहरू र आजको यस भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। र स्याङ्जो समाज युकेले हामीलाई निमन्त्रणा गरी हजुरहरूको बिचमा आएर भेटघाट गर्ने कुराकानी गर्ने र आफ्ना दुःखहरू र सुखका कुराहरू साटासाट गर्ने जुन अवसरहरू हामीलाई प्रदान गर्नुभयो त्यसको लागि म एम्बेसीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। मलाई लाग्छ स्याङ्जो समाज युकेले आयोजना गरेको यस वृहत भेटघाट कार्यक्रमले हामी टाढा नेपालदेखि युकेसम्म आउँदै गर्दा विभिन्न काम विभिन्न पेसा र विभिन्न व्यवसायको लागि यहाँ आएर चाहिँ सङ्घर्षरत हामी सबै नेपाली दाजुभाइहरू र एक त हामीले आफ्नो पहिचान नेपाली र नेपालीको बिचमा पनि हामी स्याङ्जाली भएर स्याङ्जाली दाजुभाइ दिदीबहिनीहरूले आफ्ना दुःख सुख
आफ्ना ज्ञानका कुराहरू, आफ्ना सिपका कुराहरू आदान प्रदान गर्ने गर्दाखेरि यसले हामी बिचको जुन सम्बन्ध छ, हामी बिचको जुन नाता छ, यसलाई अझ मजबुत बनाउँदै लैजान्छ भन्ने मलाई चाहिँ लाग्छ। यसले गर्दा हामीले यति टाढा रहेर पनि हामीले आफ्नै घर, आफ्नै गाउँठाउँ, आफ्नै आफन्त, आफ्नै दाजुभाइ भन्ने चाहिँ हामीलाई चाहिँ त्यसको चाहिँ एउटा भावात्मक एउटा चाहिँ अनुभव चाहिँ र अनुभूति हामीले गर्ने मौका पाउँछौँ। र यस्तै खालको कार्यक्रमहरू हामीले अरू ठाउँहरूमा पनि भइरहेको चाहिँ हामीले देखिरहेको छौँ। र गत वर्ष अस्ति जस्तै लाग्छ, गत वर्ष पनि हामी त्यसै गरी नै हामी चाहिँ स्याङ्जा समाजको विधिगत भेटघाट कार्यक्रममा हामी भेटेका थियौँ, कुराकानी गरेका थियौँ, आफ्ना कुराहरू मनमा रहेका कुराहरू साटासाट गरेका थियौँ। र यसले गर्दा हामीलाई एउटा नजिकको चाहिँ हामीलाई महसुस भइरहेको थियो। र हजुरहरूले पनि यति टाढा आएर युकेमा बसोबास गर्दै गर्दा विभिन्न पेसासँग चाहिँ सम्बन्धित रहेर जे गर्नुभएको छ त्यसको लागि पनि म तपाईँहरूको सफलताको कामना गर्दै फेरि पनि आजको यस स्याङ्जा समाज युकेको वृहत भेटघाट कार्यक्रमलाई रमाइलोसँग मनाउने, भेटघाट गर्ने, आफ्ना कुराहरू साटासाट गर्ने र आफ्नो भावात्मक सम्बन्धहरू अझ विस्तार र स्ट्रङ अझै मजबुत बनाउनेतर्फ लागौँ र भेटघाटको चाहिँ कार्यक्रमलाई चाहिँ अझै गरौँ। आफ्नो चाहिँ सम्पर्कका चाहिँ मोबाइल फोनदेखि लिएर भेट्ने र चाहिँ कुराकानी गर्ने गरौँ। यसले गर्दा हामीहरू बिचको सम्बन्ध अझै सुमधुर हुन्छ, अझै मजबुत हुन्छ, अझै राम्रो हुन्छ र बन्दै जान्छ। र भविष्यमा हामीहरू एक ढिक्का भएर हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने तपाईँहरूको यस कार्यक्रम सफलताको चाहिँ शुभकामना सहित पुनः एकपटक निमन्त्रणाको लागि आभार व्यक्त गर्दै कार्यक्रमको सफलताको धन्यवाद दिँदै म यहाँ तपाईँहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। कृपया म हाम्रो आमा समूहलाई हाम्रो प्रमुख अतिथि जी हुनुहुन्छ उहाँहरूलाई तपाईँको लागि भन्दै म हाम्रो अर्को वक्ता हुनुहुन्छ गैरावासीय सङ्घ युकेका अध्यक्ष आदरणीय प्रेम गाजी। साथसाथै अहिले अर्को महिनामा चालक तथा स्याङ्जा जिल्ला समाज युकेका भाइस प्रेसिडेन्ट भरत गुरुङज्यू, आज यो जुन चाहिँ स्याङ्जा जिल्ला समाज युकेले गरेको यो वार्षिक भेटघाट कार्यक्रमका अध्यक्ष महोदय, स्याङ्जा जिल्ला समाज युकेका अध्यक्ष शारदा गुरुङज्यू, आजका प्रमुख अतिथि लन्डन नेपाल एम्बासीबाट पाल्नुहुने मिलिट्री एटाच ब्रिगेडियर रत्न कोदारज्यू, विशेष अतिथि नेपाल एम्बासीबाट पाल्नुहुने द्वितीय सचिव रामबाबु नेपालज्यू, अहिले स्याङ्जा जिल्ला समाजका अनसर्भिस पर्सनल तथा ब्रिटिस आर्मीका लेफ्टिनेन्ट कर्नेल टोल कामसाज्यू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरूमा लगायत यहाँ पाल्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। विशेष गरी यो स्याङ्जा जिल्ला समाजले बेलायतमा छोटो समयमा एकदमै नेपालको 77 जिल्लामध्ये धेरै कान्छो जिल्ला भएर जुन चाहिँ यो समाज गठन गर्यो, त्यो समाज गठन गर्दाखेरि यो वर्षेनी एउटा एउटा ट्रेन्ड बढ्दै गएको छ। लास्ट इयर चाहिँ एउटा मात्र ट्रेन्ड थियो, योपालि चाहिँ दुईवटा भएको छ, आशा छ अर्को वर्ष चाहिँ तिनवटा ट्रेन्ड हुन्छ होला। यसै गर्दै हजुरहरूले यो स्पेसली वार्षिक भेला तथा आफ्नो चाहिँ कला संस्कृति रीतिरिवाज जोगाउनको लागि जसरी यो वार्षिक भेटघाट गर्दै आउनुभएको छ, यसलाई अझै हाम्रो अपकमिङ जेनेरेसनहरूले फलो गर्दै गएर अझै भव्य र सभ्य रूपले अगाडि जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
यसै सिलसिलामा जुन चाहिँ तपाईहरुले आफ्नो कला संस्कृति रीति रिवाज लगायत जुन चाहिँ स्याङ्जा जिल्ला भनेको चाहिँ नेपालको एउटा धार्मिक स्थल भएको जिल्ला हो जसमा धेरै धार्मिक स्थलहरु छन् स्याङ्जामा यसै सिलसिलामा गुल्मी जिल्लाको छेउमा रहेको काली गण्डकी पारीको अलाम मन्दिर छ जुन मन्दिर हाम्रो वंशजहरूले चाहिँ त्यहाँ कुलपूजा गर्छन् त्यसलाई जुन चाहिँ तरिकाले संरक्षण गरेर राखिदिनु भएको छ यसैमा चाहिँ स्पेसली भन्दाखेरि स्याङ्जालीहरू बाठो त हुन्छन् भन्छन् सबैले तर यो अलाम देवीलाई पनि पानी खुलाउने बेलामा चाहिँ रक्सी खुलाएको भएर अलामदेवी चाहिँ भागेको हुन् रे त्यो कारणले गर्दाखेरि अलामदेवी चाहिँ अहिले चाहिँ स्याङ्जामा लुकेर बसेको छन् अहिलेसम्म पाएको छैन हाम्रो कुलपितृहरूले धेरै पूजा गरेको छन् त्यसलाई जोगाएर राखिदिनुहोस् र स्पेसली अघि सिबी गुरुङ डक्टर सिबी गुरुङले भन्नुभयो जुन चाहिँ यो सालिमे डाँडाको बारेमा एकदमै ठुलो प्रोजेक्ट स्याङ्जा जिल्लामा गइरहेको छ त्यसलाई स्पेसली एउटा छुट्टै कार्यक्रम राखेर स्याङ्जा जिल्लाले पनि यसलाई कोअर्डिनेट गरेर अगाडि बढाउनु भयो भने हाम्रो डक्टर सिबी गुरुङले जुन चाहिँ तरिकाले अगाडि बढाउनु भएको छ यो प्रोजेक्ट भनेको चाहिँ वान अफ द यो चाहिँ वर्ल्डले रेकग्नाइज गर्ने प्रोजेक्ट हो त्यसमा चाहिँ एनआरएन युके चाहिँ सहयोग गर्नको लागि चाहिँ तत्पर छ र यसै सिलसिलामा तपाईँहरूलाई थाहा छ स्याङ्जा जिल्लामा धेरै धार्मिक स्थलमध्ये स्पेसली त्यहाँ चाहिँ हाम्रो त्रेता युगमा जुन चाहिँ तरिकाले श्रवण कुमारले जुन चाहिँ आफ्नो बाबा आमालाई बोकेर हिँडेको जुन चाहिँ अन्धा दह छ जुन दहमा आफ्नो कुलपितृहरूलाई सेवा गर्नुपर्छ भन्ने चलन छ त्यसैले होला सायद त्यहीको संस्कार सिकेर होला म पनि त्यही तरिकाले अगाडि बढिरहेको छु र आज हाम्रै स्याङ्जा जिल्लाको ब्रिगेडियर तथा नेपाल एम्बासीबाट पाल्नुहुने मिलिटरी अट्याच ब्रिगेडियर रत्न गोदारकै छेउमा मेरो बाबा पनि नेपाल आर्मीको मान्छे हो त्यो कारणले गर्दाखेरि बाबाले फेरि झुकेर यो उमेरमा पनि स्लट हान्ने बेर छैन है त्यसले गर्दाखेरि त्यही हो मैले चाहिँ भन्न चाहेको स्पेसली तपाईँहरूलाई थाहा छ हाम्रो चाहिँ शास्त्र हराए संस्कृति हराउँछ संस्कृति हराए संस्कार हराउँछ भन्ने जुन चाहिँ स्लोगन बोकेर हामी हिँडेका छौँ यो सात समुद्र पार भए पनि हामीले हाम्रो रीतिरिवाज कला संस्कृति जोगाउनको लागि यसरी हिँड्दा हिँड्दै पनि नेपाल सरकारले हामीलाई चाहिँ 208 वर्ष इतिहास बोकेको गोर्खाजहरू लगायत नेपालमा रोजगार नभएको नेपालको कलकारखानाहरू सबै बन्द भएको र आफ्नो बाध्यताले विदेशिएका नेपालीहरू स्पेसली हामी पहाडी मुलुकको वंशजको नागरिकहरूलाई नेपाल सरकारले अहिले आएर जुन चाहिँ एनआरएन परिचय पत्र दिएर हामीलाई चाहिँ वंशजको नागरिकताबाट वञ्चित गरेको छ त्यसको बारेमा म एक दुई कुरा भन्न जाँदैछु कृपया अलिकति यो सेन्सिटिभ विषय भएको कारणले गर्दाखेरि हजुरहरूले ध्यान दिएर सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु तपाईँ हाम्रो पुर्खाहरू चाहिँ नेपालमा हुर्कियो अनि त्यही अनुसारले हामीले चाहिँ हाम्रो 3 पुस्ताभन्दा बढी भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ वंशजको नागरिक भएको छौँ नेपालमा तर अहिले आएर चाहिँ नेपालको पोलिटिक्स जुन चाहिँ पोलिटिक्स ब्याकग्राउन्ड छ त्यो व्यक्तित्वहरूले चाहिँ नेपाललाई पनि सिक्किम जस्तो बनाएर इन्डियाको चाहिँ 22 स्टेटमध्ये 23 स्टेटमा गाभ्न खोजिरहेको छ जुन चाहिँ 1975 लेन्दोप दोर्जेको पालोमा चाहिँ सिक्किमलाई चाहिँ इन्डियामा गाभियो र ठ्याक्कै त्यही भयो जुन बेला फिजीमा रेड इन्डियनहरूले जुन चाहिँ उखु खेती गर्न गएको थिए त्योहरूलाई चाहिँ अङ्गीकृत नागरिकता दियो 1970 र 1997 रेड इन्डियनहरूले चाहिँ फिजीहरूलाई अल्पमतमा पारेर जब जनमत सङ्ग्रह भयो फिजी भन्ने देश पनि इन्डियनहरूले क्याप्चर गर्यो र नेपाल भन्ने देश पनि 22 जिल्ला ओपन बोर्डर भएको जिल्ला छ जुन बोर्डरमा
धेरै बिहारीहरू छन् र इन्डियाको पपुलेसन 1.1 बिलियन छ। त्यसले गर्दाखेरि 1% मात्र नेपालमा छोडिदियो भने नेपालमा हामी रहेको वंशजको नागरिकहरू अल्पमतमा पर्छौँ। त्यसले गर्दाखेरि जुन चाहिँ 12 ऐनमध्ये नागरिकता ऐन चाहिँ भर्खरै गएको 31 मेमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ प्रमाणीकरण गर्नुभयो, त्यसमा रिट परेको थियो, त्यो रिट पनि चाहिँ अहिले सर्वोच्चले खारेज गरेर अस्तिदेखि लागू भएको छ। त्यसले गर्दाखेरि अब हामी प्रवासमा रहेको नेपालीहरूलाई यसरी चाहिँ वंशजको नागरिकबाट हटाएर हाम्रो राजनीतिक अधिकार प्लस चाहिँ तपाईँको प्रशासनिक अधिकार, यो दुईवटा अधिकार नदिएर भोलिमाना जनमत सङ्ग्रह गरेपछि हामीहरू चाहिँ जुन चाहिँ वंशजको नागरिक नेपालीहरू छौँ हामीहरू चाहिँ अलमोस्ट अल्पमतमा पर्छौँ र जुन चाहिँ अङ्गीकृत नागरिकता पाएको जुन चाहिँ इन्डियाबाट आएको व्यक्तित्वहरू जुन देशमा यस्तो खालको कानुन बन्यो, बङ्गलादेशमा 7 वर्ष छ, इन्डियामा 7 वर्ष छ, मालदिप्समा 7 वर्ष छ, जबकि नेपाली नारीलाई विदेशी पुरुषले बिहे गर्छ भने नागरिकता पाउनको लागि र विदेशी नारीहरूले नेपाली पुरुषसँग बिहे गर्छ भने जुन चाहिँ नागरिकता प्रावधान गर्ने जुन चाहिँ अहिले ऐन बनाएको छ जुन चाहिँ नेक्स्ट डेमा चाहिँ नागरिकता पाउँछ। त्यसले गर्दाखेरि नेपालको चाहिँ 5 पद जुन चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, तपाईँको आर्मीको चिफ अनि पुलिसको चिफ, अनि सभामुख बाहेक, त्यो 5 पद बाहेक जुन चाहिँ अङ्गीकृत नागरिकता आएको व्यक्तिले चाहिँ जुनै पनि पदमा चाहिँ काम गर्न पाउँछ, उसले चाहिँ बेलायतबाट अथवा कुनै पनि देशबाट चाहिँ लगानी गर्यो भने त्यसमा चाहिँ आफ्नो वंशजहरूलाई चाहिँ किन भन्दाखेरि आफ्नो सन्तानहरूलाई इम्प्लिमेन्ट गर्न पाउँछ। तर हाम्रो वंशजको नागरिकता खारेज गरेर जुन चाहिँले एनआरएन परिचय पत्र लिन्छ त्यो परिचय पत्र लिए बापत हामीहरूले चाहिँ राजनीतिक अधिकार पनि पाउँदैन र हामीहरूले इन्भेस्ट गर्यो भने हामीले चाहिँ कुनै पनि हाम्रो चाहिँ यहाँ सिकेको भान्जा भान्जीहरूले सिकेको नलेज स्किलहरू छ नेपालमा गएर इम्प्लिमेन्ट गर्न पाउँदैन। त्यसले गर्दाखेरि अलमोस्ट हामीहरू जुन चाहिँ लेट 80समा जुन तरिकाले भुटानबाट चाहिँ हाम्रो नेपाली भुटनिजहरू चाहिँ लखटिएर जस्तो इन्डिया हुँदै चाहिँ नेपाल आए, त्यस्तो खालको चाहिँ स्थिति आउन अब धेरै छैन। त्यो कारणले गर्दाखेरि एनआरएन युकेले चाहिँ एउटा अभियान बोकेको छ, गएको 2 दिनसम्म नेपालको चाहिँ वरिष्ठ वकिलहरूसँग बसेर हामीहरूले चाहिँ धेरै छलफल गरेका छौँ। अबको माहौल भनेको चाहिँ संसारमा 195 देश छ, जसमध्ये 61 देशमा चाहिँ डबल ओए सिटिजन राइट छ। त्यसको लागि बेलायतको एनआरएनले अहिले चाहिँ 8 एउटा इन्टेलेक्चुअल टिम बनाएको छ, उहाँहरूले चाहिँ यो 61 देशको डबल ओए सिटिजन राइट भएको कन्ट्रीहरूलाई चाहिँ अहिले रिसर्च गरेर एउटा चाहिँ मोरालिटी तयार गर्दै हुनुहुन्छ। त्यो उच्च स्तरीय समितिले चाहिँ नेपाल सरकारसँग चाहिँ टेबल टक गर्नेछ र यसै सिलसिलामा अबको हाम्रो विकल्प भनेको हाम्रो वंशजको नागरिकता नगुमाउनको लागि आन्दोलन नै हो। त्यसले गर्दाखेरि यही आउँदो 29 म चाहिँ नेपाल जाँदैछु। त्यसले गर्दाखेरि नेपालको चाहिँ ब्युरोक्रेसी प्रोसिजर चाहिँ अलिकति लेन्थी भएको कारणले गर्दाखेरि म प्रधानमन्त्री, गृहमन्त्री लगायत हाम्रो अहिलेको चाहिँ परराष्ट्र मन्त्रालयलाई भेट्दैछु। त्यो पछि अब उहाँहरूले चाहिँ जुन चाहिँ हामीलाई चाहिँ सबभन्दा पच्दै नपचेको एउटा मात्र धारा छ जुन चाहिँ धारा 63 दफा 10 उपदफा 1 जुन चाहिँ सोही इच्छाले विदेशको नागरिकता लियो भने नेपालको नागरिकता स्वतः खारेज हुने भन्ने छ, त्यो दफा चाहिँ नहटाएसम्म चाहिँ हामीहरू चाहिँ अब चुप लगाएर बस्ने स्थिति छैन। स्पेसली बेलायतमा 208 इतिहास बोकेको गोर्खाजहरू, गोर्खाजको फ्यामिलीहरू लगायत अनसर्भिसमा भएको गोर्खाजहरूलाई पनि अहिले आएर चाहिँ 2072 संविधानले चाहिँ एनआरएनमै गाभ दियो। त्यो कारणले गर्दाखेरि अहिले मैले नेपाल बेलायतमा बसेको हामी नेपालीहरू झन्डै 3 लाख वरिपरि छौँ। त्यसले गर्दाखेरि यो कूटनीतिक पहलमा काम गर्नको लागि हामीहरूले चाहिँ धेरै
पैसाहरु लाग्दैन त्यो कारणले गर्दाखेरि तपाईहरुलाई अहिले एउटा चाहिँ हाम्रो डाटा कलेक्सन गरेको छ बेलायतको चाहिँ स्पेशली यहीको सर्भरमा राखेर र अर्को चाहिँ तपाईको हामीहरुले चाहिँ के गरेको छ भन्दाखेरि यहीको सर्भरमा राखेर हामीले चाहिँ धेरै डाटा कलेक्सन गरेर नेपाल सरकारलाई दबाब दिने काम गरिरहेको छौ त्यो कारणले गर्दाखेरि तपाईहरु चाहिँ मेम्बरशिप बन्दिनुस् किन भन्दाखेरि हामीले चाहिँ यहीको ल अनुसार डाटा प्रोटेक्सन एक्ट 2018 लाई फलो गरेर यहीको आईसीयूमा दर्ता गरेर हामीहरुले मेम्बरशिप बनाएको छौ तपाईहरुले चाहिँ त्यो दुःख गर्दिनु भएको बापत हामीहरुले नेपाल सरकारलाई दबाब दिन सजिलो हुनेछ र यही आउँदो 22 तारिक यसलाई नेतृत्व गर्दै एनआरएन युके अगाडि बढिरहेको छ र स्याङ्जा जिल्लाबाट पनि तपाईहरुले चाहिँ इन फ्युचरमा एनआरएन युकेलाई लिड गर्ने खालको व्यक्तित्व प्लिज म अध्यक्षसँग सम्पर्क गर्छु तपाईहरुले पठाइदिनुस् स्पेशली मैले धेरै विज्ञ र योग्य व्यक्तित्वहरू यहाँ देखेको छु त्यसै गर्दै अब धेरै समाजको व्यक्तित्वहरू स्पेशली सोमपाल समाजको अध्यक्ष हाम्रो चाहिँ श्री प्रसाद गुरुङज्यू लगायत हाम्रो चाहिँ कोलमा बाटको चाहिँ बागोट समाज युकेको अध्यक्ष हाम्रो चाहिँ क्रिस गुरुङज्यू लगायत धेरै योग्य र विज्ञ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ त्यो कारणले गर्दाखेरि स्पेसली मैले चाहिँ गएको साल यो साइडमा बसेको आमा बुवालाई चाहिँ एउटा प्रमिस गरेर गएको थिएँ तपाईँहरूको चाहिँ जुन चाहिँ 28 दिनको छुट्टी 90 दिन बनाउने भनेर जुन प्रक्रिया चाहिँ अहिले चाहिँ नोभेम्बर गएको नोभेम्बर 27 तारिक मैले चाहिँ युरोप मिनिस्टर लियो डेचर्टीलाई चाहिँ मैले तपाईँहरूको चाहिँ छुट्टी 28 दिन नभएर 90 दिन हुनुपर्छ भनेर मैले जुन चाहिँ लेटर बुझाएको छु अहिलेको चाहिँ बेलायतको चाहिँ यो पोलिटिकल अलिकति यो गाजे माजे गर्दाखेरि त्यो चाहिँ सदनमा पुगेको छैन अलमोस्ट उहाँहरूले चाहिँ किन भन्दाखेरि विल अपडेटेड तपाईँलाई अपडेट गर्छौँ भेरी सुन भनेको छ लेट सी तपाईँहरूको चाहिँ यो 28 दिनको छुट्टी जुन चाहिँ पेन्सन क्रेडिट खाने बाबाआमाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ 90 दिन के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ तपाईँहरूको अध्यक्ष मार्फतबाट चाहिँ तपाईँहरूलाई चाहिँ थाहा दिनेछु र फाइनली अहिले आएर जुन हेर्दाखेरि स्याङ्जा जिल्ला समाजको प्रगति अनुसार तपाईँहरूको अध्यक्ष र स्पेसली आजको यो कार्यक्रम कोअर्डिनेट गर्नुहुने हाम्रो उपाध्यक्ष भरत गुरुङज्यू लगायत उहाँको इन्टायर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको उपाध्यक्ष भरत गुरुङज्यू सायद अब लन्डन इकाइको पनि उहाँ चाहिँ अध्यक्षमा क्वालिफाइड हुनुहुन्छ त्यो कारणले गर्दाखेरि स्याङ्जा जिल्लाले उहाँलाई अध्यक्ष बनाउने कि अब लन्डन इकाइको अध्यक्ष बनाउने इन्टायरली तपाईँहरूको हातमा छ काम गराइ हेर्दाखेरि त स्याङ्जा जिल्लालाई चाहिँ अलिकति खम्बा जस्तो बनेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु र स्पेसली जर्मनबाट आएको चाहिँ हाम्रो पाहुनालाई पनि देखिरहेको छु र स्पेसली हाम्रो चाहिँ एनआरएन आइसिसीको उपाध्यक्ष थर्कसेन पनि यही हुनुहुन्छ अब अलमोस्ट उहाँ पनि आइसिसीमा चाहिँ नेक्स्ट नेतृत्वको लागि अगाडि बढ्दै हुनुहुन्छ र स्पेसली आज हाम्रो चाहिँ हाम्रो चाहिँ सारा युकेका फाउन्डर हाम्रो चाहिँ नवीन दाई पनि यहाँ देखेको छु तपाईँहरूको आशीर्वादले म अगाडि बढिरहेको छु जुन दिन म यो कामदारको तरिकाले अगाडि बढेको छु जुन दिनसम्म चाहिँ तपाईँहरूको अधीनमा रहेर तपाईँहरूको सल्लाह सुझाव लिएर यो काम गरिरहेको छु यसमा चाहिँ हजुरहरूले चाहिँ तिनवटा काम गरिदिनुहोस् मैले कुनै पनि गल्ती गर्न लागेको छ भने मलाई वार्निङ दिनुहोस् मैले चाहिँ राम्रो गरेको छ भने इन्करेज गरिदिनुहोस् र कुनै ठाउँमा अपुग भएको छ भने तपाईँहरूले एडभाइस गरिदिनुहोस् र यति भन्दै यो संस्थाको एउटा चाहिँ बलियो खम्बा र तमुदी युगको खम्बा जुन चाहिँ तपाईँहरूले चाहिँ आज एउटा चाहिँ चिफ एडभाइजरको रूपमा चाहिँ हाम्रो चाहिँ डक्टर के भन्छ डक्टर डेभिड भन्न मन लाग्यो तर चाहिँ उहाँ चाहिँ अलमोस्ट आफ्नो सेक्टरमा चाहिँ सबै डक्टर हुन्छ त्यो कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ चिफ एडभाइजर लगायत कोअर्डिनेटर र स्पेसली यो संस्थाको अध्यक्ष शारदा गुरुङलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै अबको मेरो सानो रिक्वेस्ट मेरो बाबाले जहिले पनि नेपालमा बसेर टिभी हेर्दाखेरि मेरो आमा चाहिँ दलबहादुर राणा भन्ने बक्सर जुन चाहिँ नेपालको टप बक्सर उसको चाहिँ फुपु त्यसले गर्दाखेरि मेरो आमा राणाको छोरी आजको यहाँको चाहिँ कलाकार गेस्ट चाहिँ हाम्रो चाहिँ श्याम राणा
जहिले पनि टिभी हेर्दाखेरि मेरो बाबाले लो मेरो सालो केटा आयो यता आऊ गीत हेर्न भन्नुहुन्थ्यो आमालाई. त्यसले गर्दाखेरि आज चाहिँ श्याम राणालाई चाहिँ यहीँ देख्न पाउनु भएको छ. त्यो कारणले गर्दाखेरि आज रहेको रेस्ट अफ द कार्यक्रम भव्य र सभ्य होस् भन्दै मेरो दुई शब्द यही टुङ्गाल्छु. धन्यवाद. सर्वप्रथम स्याङ्जा समाज युगेका प्रेसिडेन्टज्यू, सम्पूर्ण कमिटी मेम्बर्स, आज उपस्थित गण्यमान्य व्यक्तिहरू र आमा समूह दाजुभाइ दिदीबहिनी भन्जामी सबैलाई मेरो तर्फबाट नमस्कार. यो दुई शब्द दिनु बोल्न दिनु दिनुभएको खण्डमा म आभारी छु र सानो तपाईँहरूलाई मको र मेरो कन्ट्रिब्युसन नेपालको लागि थियो भन्ने सानो जानकारी म दिन चाहन्छु. किन भन्दाखेरि भाइले भनिहाले त्यसको बारे पनि जानकारी दिनुहोस् भनेर. मेरो नाम नवीन गुरुङ, मेरो पुर्खली गाउँ डाँडाछोराकोमा बाहाको, हाल काठमाडौँमा पनि घर छ र म अहिले अक्सफोर्डमा स्टोकन चर्च भन्ने ठाउँमा बस्छु. मेरो अभियान सुरु भएको 1988 युकेमा म आएको हो र मैले होटल म्यानेजमेन्ट पढेर समाजसेवामै म लागेको हो र सुरुदेखि नै म समाजसेवामा लाग्दाखेरि यति एसोसिएसन, त्यसपछि तमुदी जन्मे, त्यसमा पनि मैले मेम्बरसिप लिएर काम गरेँ र गोर्खा कपको कोअर्डिनेटर पनि मै हो. त्यसपछि सहाराको अभियान चलाएँ र सहाराको फाउन्डर प्रेसिडेन्ट पनि बने र पोखरामा अहिले सहारा एकाडेमी जुन छ त्यसमा मेरो पहलमा मेरा साथीहरूको सहयोगबाट, सहाराको सहयोगबाट एउटा सक्सेसफुल एकाडेमी पनि चलिसकेको छ जसमा 5 नेसनल टिम अहिलेसम्मको यो दौडानमा हामीले प्रड्युस पनि गरिसकेका छौँ. त्यसपछि सहारा पोखरा, मेरो घर त काठमाडौँ थियो तर पोखरामा गएर सहारासँग आबद्ध भएपछि सहारामा त चिनियो र मैले अरूलाई मात्रै गरेको थिएँ काम, तर मैले सम्झेँ एकचोटि मेरो काकाले हाम्रो डाँडाछोरा चाहिँ गाउँ भन्दाखेरि त्यहाँ एकचोटि मैले विदेशी साथीहरूसँग लिएर गएर देखेपछि पक्कै पनि त्यो गाउँ रमाइलो लाग्यो र त्यो गाउँमा पनि पर्यटन व्यवस्थाहरू गर्न सकिन्छ भन्ने सिलसिलामा मैले विदेशी साथीहरूको सहयोगबाट नेपालमा कम्युनिटी टुरिज्म कसरी ल्याउने र स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम कसरी ल्याउने भन्ने विषयलाई अगाडि बढाउँदै अहिले 14 रोप्ने जग्गा आफैले किनेर मैले वेलफेयर सेन्टर पनि त्यहाँ बनाइसकेको छु र भविष्यमा ठाउँ ठाउँमा मेरो प्रेजेन्टेसनहरू छ. मलाई निम्तो जर्मनी, एम्स्टरड्याम, युकेबाट पनि बोलाएको छ र मेरो कोसिस हुनेछ नेपालमा कम्युनिटी टुरिज्म कसरी लैजाने. र यो काम गर्दै जाँदाखेरि मेरो जोसमा होस् थिएन र धेरैले चाहिँ मलाई झस्काएपछि अहिले यो कामलाई यो एकदमै राम्रो काम छ भनेर अरुण चौधरी जो चौधरी ग्रुपको उसबाट पनि उहाँ पनि मसँग आबद्ध भएर चौधरी गुरु चौधरी फाउन्डेसन, सहारा युके र सपोर्ट नेपालको सम्पूर्ण अभियानबाट हामीले देशको लागि के गर्ने हामी सोचेका छौँ. अब आयो स्याङ्जाको कुरा. गौरव लाग्छ आज तपाईँहरू यहाँ हुनुभयो. यो संस्था आजभन्दा 20 अगाडि नै खुल्नुपर्ने संस्था थियो तर तपाईँलाई थाहै छ अलिकति खुट्टा जाने काम यो गर्दाखेरि यो बढ्न सकेको थिएन. डेभिडज्यूबाट बारम्बार यसलाई दिन्थ्यो त भाग्यवश यो संस्था खुल्यो जसमा शारदा गुरुङले अहिले लिड गरेको छ र उहाँलाई सपोर्ट दिएको छ र मलाई लाग्छ यो संस्था पनि युकेमा वान अफ द पावरफुल संस्थाको रूपमा आउने नै छ. त्यस संस्थालाई यस संस्थालाई अब अगाडि बढाउन तपाईँहरू सबैको सहयोग, पोजिटिभ सहयोग चाहिन्छ. आउनुहोस्, हाम्रो देशलाई हाम्रो सहयोग चाहिएको छ. त्यसकारण स्याङ्जा समाजलाई पनि आफ्नै समाज सम्झेर दाजुभाइहरूलाई एकीकृत गरेर हाम्रो देशको सेवामा एजुकेसन, हेल्थ र टुरिज्ममा अगाडि बढाउँ. यो दुई शब्द भन्दै फेरि पनि आयोजक समितिलाई धन्यवाद भन्दै डेभिडजीलाई पनि धन्यवाद. उहाँ चाहिँ म त स्याङ्जाली हिरो भन्छु यदि भन्दै लेट्स युनाइटेड स्याङ्जा जय स्या भएर आज स्याङ्जा समाज युकेको यस कार्यक्रमलाई अझै गरिमामय बनाउनु भएको छ. उहाँको आउँदा दिनमा पनि यस्तै प्रगति, हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ. हार्दिक बधाई छ यहाँहरूको आउँदा दिनमा पनि यस्तै प्रगति मिल्दै जानेछ भनी हामी पुनः विश्वास लिएका छौँ.
अबको दुई चार मिनटमा हामीले कार्यक्रमको तेस्रो कार्यक्रममा प्रवेश गर्नेछौँ, जुन यहाँहरूलाई मनोरञ्जनको लागि यहाँहरूलाई थाहा भएकै कुरा हो, हामीसँग राष्ट्रिय कलाकारहरू आइसक्नु भएको छ। कृपया धैर्य रहनुहोला। कृपया एकपटक सबैजनाले ताली बजाइदिनु होला। हार्दिक बधाई छ हाम्रो लेफ्टिनेन्ट कर्नल टोल कामचज्यूलाई। यहाँहरूको पनि आउँदा दिनमा यसरी नै प्रगति बधाई तथा शुभकामना दिन चाहन्छौँ। यहाँ दुईजनाको नाम आएको छ, मास्टर सेफ विनोद बरालज्यू पनि हाम्रो कार्यक्रममा भेटघाट कार्यक्रमको हाम्रो बिबिकीको संयोजक भरत गुरुङज्यू, उहाँले धेरै पहिल्यैबाट नै एकदमै हार्डवर्क गरेर हामीलाई आज जुन यो प्रोग्राममा जुन यो गर्व गर्ने मौका दिनुभयो यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अब सायद सबै आतिसकेको अवस्था पनि छ, सायद यहाँहरूले के अरे भनौँ न खानाहरू लिइसक्नु भएको छ होला, लिनुभएको छ लिनु होला। म धेरै पनि भन्न चाहन्न, त्यस साह्रो धेरै बोल्न पनि आउँदैन। आजको प्रमुख अतिथि नेपाल एम्बेसी सैनिक परिचय ब्रिगेड जनरल रत्नबहादुर गोदर जो सिग्रे म्याडम, त्यसै गरी ब्रिटिस गोर्खा आर्मीबाट लेफ्टिनेन्ट कर्नल जस्तो उच्च अवस्थामा रहनुभएका दाइ टोल काम्चा दाइ, त्यसै गरी भाउजू, त्यसै गरी नेपाल एम्बेसीका द्वितीय सचिव आदरणीय भाइ रामबाबु नेपाल म्याडम, त्यसै गरी हाम्रो हामीले एकदमै माया गरेर आइदिनु भएका टाढाबाट हाम्रो नेदरल्यान्ड होल्यान्ड सिंह समाजका अध्यक्ष राजेन्द्र शर्माजी, उहाँलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु यति टाढाबाट चाहिँ हाम्रो निमन्त्रण स्वीकार गरेर आइदिनु भयो। र म्याडम सायद अलगै बस्नु भएको छ कि के हो, मैले त्यहाँ देखिनँ, सायद ठाउँ नभएर नि होला, मिलाएर आफ्नै हामी स्याङ्चुरी हो। त्यसै गरी नेपालबाटै पाल्नुभएका आदरणीय एकदमै ट्यालेन्टेड विकास मन्त्रालय नगर विकास कोषको बोर्ड अफ डाइरेक्टर विमोह जङ्खार्की भाइ आज हाम्रो सामु हुनुहुन्छ। उहाँ चाहिँ भर्खरै नेपालबाट पाल्नुभएको र उहाँले भर्खरै हाम्रो यहाँ पार्लिमेन्टमा पनि एउटा मिटिङ एटेम्प गरेर आइसक्नु भएको छ, बोरिस जोनसन जस्तो पूर्व प्रधानमन्त्री युकेका एकदमै ट्यालेन्टेड हुनुहुन्छ उहाँ, सायद उहाँको भ्रमण उहाँको मिटिङ राम्रो भयो होला भाइलाई, र उहाँ भाइ फेरि छिटै नेपाल फर्किनुहुन्छ पनि भन्नुभएको थियो मलाई। हाम्रो जुन यो भनौँ न आजको कार्यक्रमलाई चाहिँ स्वीकार आइदिनु भयो, त्यसै गरी एकदमै हाम्रो मुख्य आकर्षक सँगसँग त सधैँ माया गर्ने
र मैले अहिले भन्नै पर्छ यो कार्यक्रम गर्दै गर्दाखेरि मैले उहाँहरूसँग पनि धेरै सल्लाह लिएको थिएँ र यो हाम्रो कलाकार भाइहरूको बारेमा पनि उहाँले धेरै ठुलो मद्दत गर्नुभएको छ स्पेसल लेटरदेखि लिएर धेरै कुरोमा एनआरएन युकेका वर्तमान अध्यक्ष प्रेम गाहा मगर एकदमै सहनशील निडर र कर्तव्यनिष्ठ व्यक्ति सत्य कुरोलाई अगाडि राखेर बोल्ने उहाँको बानी छ यो जस मैले उहाँलाई यो सधैँ साथ राखेर जानु होला पनि भन्छु र उहाँको नेतृत्व एकदमै राम्रो छ उहाँको कुरोहरू उहाँले अघि नै राखेर पनि जानुभयो जुन स्याङ्गो समाज युकेलाई उहाँले मद्दत गर्नुभयो यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु भाइलाई त्यसै गरी नेपालबाट पाल्नुभएका उहाँका बाबा आमा जी हाम्रै अघि हुनुहुन्छ उहाँलाई पनि मैले एकदम नमस्कार गर्न चाहेँ उहाँहरूको बसाइ एकदमै सुखमय रहोस् त्यसै गरी मैले बिर्सिन सक्छु हाम्रै एनएनयुकेका सल्लाहकार शान्ति कुमार तिथिज्यू र प्रेरणाज्यू यहाँ हुनुहुन्छ जुन स्याङ्गो समाज युकेलाई एकदमै माया गरेर आइदिनु भएको थियो जुन हाम्रो कलाकार भाइ बहिनीहरू आउँदाखेरि ओहो तपाईँले त यस्तो कलाकारहरू ल्याउनु भएछ भाइ भनेर फोन गरेर उहाँले जुन आज यहाँसम्म आइदिनु भयो उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु त्यसै गरी हाम्रो समाजका संरक्षक सम्पूर्ण संरक्षक जीवहरू त्यसै गरी आइसिसीका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ थर्का सेन सर उहाँ हाम्रो संरक्षक हुनुहुन्छ त्यसै गरी मेजर रिटायर कुमार गुरुङ भाइ त्यसै गरी क्याबिनेट डिरा प्रेम भाइ साहेब त्यसै गरी राजन खार्के दाई अनि सम्पूर्ण अगाडि हेर्दै गर्दाखेरि हाम्रो सफल समाज युकेका अध्यक्षज्यू श्रीप्रसाद दाई पूर्व अध्यक्ष युक्ता दाई सम्पूर्ण जति पनि हुनुहुन्छ मैले सरी हाम्रो दाईको नाम बिर्सिएँ एकदमै समाजसेवी हुनुहुन्छ दाई आइएम सरी एकछिनपछि भनौँला उहाँको नाम मैले बिर्सिएँ सरी एकदमै धेरै ठाउँमा मैले दाईलाई भेट्छु धेरै संस्थामा अबद्ध रहेर काम गरिरहनु भएको छ दाईले त्यसै गरी हाम्रो एडभाइजर निर्मला दिजी पनि अगाडि हुनुहुन्छ उहाँलाई पनि मैले सम्झिन चाहेँ सायद मैले बिर्सिन्छु होला यसै मार्फत मैले भन्नुपर्दाखेरि आदरणीय हाम्रो एडभाइजर घन थापा मगर जेकेटी मगर भनेर नि हामी चिन्छौँ उहाँ चाहिँ मगर समाज युकेको संरक्षक हुनुहुन्छ उहाँ यति ट्यालेन्टेड हुनुहुन्छ उहाँले आफ्नो कृतिहरू आफ्नो गीतहरू मिनटको भरमा लेख्नुहुन्छ उहाँको एकदमै सुपरहिट गीतहरू छन् हजुरहरूले समय मिलाएर अथवा चाहिँ अघि पनि यहाँ बज्दै थियो उहाँको चाहिँ घन थापा मगर सर्च गर्नुभयो भने प्रशस्तै भेट्नुहुन्छ आज उहाँको कुरो गर्नुपर्दाखेरि उहाँ चाहिँ केन्ट समाज मगर समाज केन्टका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँहरूको आज एउटा कार्यक्रम पनि थियो उहाँ यस्तै हाम्रो जस्तै बिबीको कार्यक्रमै थियो आफ्नो संस्थाको कार्यक्रमलाई हाबेर स्याङ्जेली दाजुभाइ हामी स्याङ्जेली हो र उहाँ गएर सबैको मनोबल बढाउनुपर्छ भन्ने हिसाबले जुन यहाँ आइदिनु भयो म एकदमै उहाँलाई नतमस्तक भएर म चाहिँ उहाँलाई सम्मान गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु जेकेटी मगरज्यू त्यसै गरी भाउजू पनि हुनुहुन्छ जुन उहाँलाई प्रत्येक पाइला पाइलामा साथ दिनुहुन्छ त्यसै गरी हाम्रो स्याङ्जाका विभिन्न सङ्घ संस्थामा रहेर विभिन्न ठाउँमा आफ्नो भनौँ न बुद्धि विवेकहरू देखाएर अगाडि बढ्ने क्रममा मैले छुटाउने नहुने नाम हाम्रो जनजाति पत्रकार महासङ्घका अध्यक्ष गोमा राणाज्यू भाउजू पनि यहीँ हुनुहुन्छ उहाँलाई पनि एकदमै मैले सम्झिन चाहेँ धन्यवाद भाउजू आउनुभयो र मगर समाज युकेको पूर्व अध्यक्ष दाई पनि हुनुहुन्छ उहाँलाई पनि एकदमै स्वागत भन्न चाहेँ थ्याङ्क यू भेरी मच दाई त्यसै गरी हाम्रो गेस्टको रूपमा आज आइदिनु भएको छ मना युकेबाट सुमन पुन बहिनीज्यू त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको छ सायद मैले नाम भुलेँ होला यहाँलाई चाहिँ म माफी चाहन्छु अगाडि बस्नुभएको हाम्रो युक्त दाई सुभ समाजको पूर्व अध्यक्ष हुनुहुन्छ सम्पूर्ण अनि मेरो कार्य समितिका साथीहरू वरिष्ठ उपाध्यक्षदेखि लिएर त्यसै गरी भर्खरै बोल्नुभयो हाम्रो के अरे एकदम इनर्जेटिक तरिकाले सहारा युकेका
संस्थापक अध्यक्ष नवीन गुरुङ दाई एकदमै निडर व्यक्ति, उहाँले आफूले जे देखेको त्यो कुरा बोल्नुहुन्छ। त्यसै गरी हाम्रा जति पनि स्याङ्जा समाज युकेभित्र भएका संस्थाका अध्यक्षजीहरू हुनुहुन्छ, मैले उहाँ सबैलाई सम्झिन चाहेँ। अलिकति समयको अभावले गर्दाखेरि उहाँहरूको नाम मैले लिन सकिनँ। अगाडि हेर्दै गर्दाखेरि कोलाबाको समाज युकेको अध्यक्ष कृष्ण गुरुङजी हुनुहुन्छ मेरो ज्वाइँ साहब, त्यसै गरी कालीगण्डकीको हुनुहुन्छ होला, त्यसै गरी थुप्रै संस्थाको हुनुहुन्छ। मैले हाम्रो इन्टेक आर्मीका पनि अध्यक्षजीहरू हुनुहुन्छ, म यहाँ सबैलाई चाहिँ मैले नाम लिन सकिनँ, मैले बिर्सेँ, आइ एम सरी, किनभने आज मात्रै उहाँहरूलाई कति मैले भेटेको छु। त्यसो भन्दै स्याङ्जा समाज युके गठनको बारेमा, यो नवीन दाईले भने जस्तो धेरै पहिला गठन हुनुपर्ने हो, विविध कारणले गर्दाखेरि भएको थिएन। यो कोभिडको बेलामा हामीले चाहिँ अब स्याङ्जालाई केही गरौँ भन्ने क्रममा चाहिँ इमर्जेन्सीमा चाहिँ हामीले राहत उपलब्ध गराउँदाखेरि होइन, अब यत्तिकै राहत उपलब्ध गराएर के गर्ने, एउटा संस्था गठन गरौँ भन्ने बेलामा चाहिँ संस्था गठन गरिसकेपछि एउटा नेतृत्वको जरुरत छ भन्दै गर्दाखेरि मैले मेरो अग्रजहरूलाई चाहिँ पहिला के अरे सोधेको थिएँ। उहाँहरूले चाहिँ होइन हामी भ्यानौँ भाइ भनेपछि उहाँहरूले मलाई नै ल तपाईँले गरिदिनु पऱ्यो भनेर भन्नुभयो, र मैले हजुरको सामु नि म एउटा पुच्छे त्यो साह्रो मलाई ज्ञान छैन, हजुरहरूबाट धेरै कुरोहरू सिक्ने म तर्खरमा छु, हजुरहरूले मलाई चाहिँ धेरै कुरोमा चाहिँ अवेर गराउनुहुन्छ भन्ने मैले ठुलो आशा पनि राखेको छु। त्यस क्रममा चाहिँ हामीले यो कोभिडको बेलामा पनि प्रत्येक झन्डै तपाईँको छवटा चाहिँ गाउँपालिका र पाँचवटा नगरपालिकामा चाहिँ 10-10 लिटरको सिलिन्डरहरू, साथै मास्क सेनिटाइजरहरू, र भएन भनेर हाम्रो जुन मैले एकदमै सम्झिनु पर्ने मेरो आफ्नै हाम्रो स्याङ्जा समाज युकेको महासचिव डाक्टर बलराम ढकाल भाइ यहीँ हुनुहुन्छ, उहाँ एकदमै आज चाहिँ यो उहाँबाट घरबाट हिँड्ने क्रममा ट्रफीले गर्दाखेरि एकदमै अपेल भर्खरै मात्रै आउनुभयो र उहाँले कार्यक्रम सञ्चालन गर्न सक्नु भएन, भाइले भर्खर मात्रै आउनुभएको। उहाँ चाहिँ एउटा क्यान युकेको अध्यक्ष पनि हुनुहुन्छ, क्यान युकेलाई चाहिँ उहाँले एकदमै राम्रोसँग अगाडि बढाएर स्याङ्जा समाजसँग सहकार्य गरेर उहाँले चाहिँ सेनिटाइजरहरू मास्कहरू उपलब्ध गराएर हामीले अलसोडमा पनि त्यो बेलामा बाँडेका थियौँ हाम्रो वृद्ध बाबाआमाहरूलाई। यसको लागि पनि मैले मेरो महासचिव डाक्टर बलराम भाइलाई यहीँबाट एकदमै धन्यवाद भन्न चाहन्छु, एकदमै इनर्जेटिक व्यक्ति हुनुहुन्छ उहाँ। भन्दै जति पनि आज यहाँ आउनुभएको उपस्थित हुनुभएको शुभचिन्तकजीहरू हुनुहुन्छ, स्याङ्जालाई माया गरेर आइदिनु भएको छ, त्योभन्दा पनि बढी जुन यो कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, आज हाम्रो तपाईँहरूको मुख्य आकर्षक, तपाईँहरूले अहिलेसम्म गरिराख्नुभएका हाम्रो श्याम राणा भाइ अति नै चर्चित, नेपालमा अहिले नम्बर वानमै हुनुहुन्छ, त्यसै गरी सीमा बहिनीज्यू एकदमै सुरिलो स्वरका धनी, त्यसै गरी एकदमै गीतमा लेखक, सर्जक, कम्पोजर शिव हमल भाइ, र सिङ्गिङमा पनि त्यत्तिकै पोख्त राख्नुहुन्छ उहाँले, उहाँ तपाईँहरूसँग एकदमै रेडी भएर बस्नुभएको छ, सायद तपाईँहरू सुन्न पनि तयारी अवस्थामा हुनुहुन्छ होला। यो भन्दै गर्दाखेरि जुन स्याङ्जाले कलाकारहरू ल्याउने क्रममा चाहिँ अहिले हेर्दै गर्दाखेरि युकेमा आफ्नो आफ्नो जिल्लाबाट धेरै कलाकारहरू आइराखेको अवस्थामा स्याङ्जामा चाहिँ धेरै कलाकारहरू छन् जसले चाहिँ राम्रोसँग चाहिँ भनौँ न जुन स्थानहरू नपाएको र अगाडि बढ्न नसकेको त्यस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति प्रमोसन गरेर अगाडि लगाएर स्याङ्जालाई चाहिँ एउटा नेपालमै चिनाउनुपर्छ भन्ने हिसाबले हाम्रो संरक्षकज्यूहरू, एडभाइजरज्यूहरू, कार्य समितिको साथीहरू सबैसँग सहकार्य गरेर अहिले श्याम राणा भाइलाई मैले चाहिँ के अरे ल्याउन हामी चाहिँ सफल भएका थियौँ, मैले भन्न सरी हामी सबैले ल्याउन सफल भएका थियौँ। जुन दिनमा हाम्रो मिटिङ भएपछि मैले श्याम भाइलाई चाहिँ कल गरेको थिएँ, त्यो दिनमा श्याम भाइले एकदमै खुसी भएर के भन्नुभएको थियो भने एकदम थ्याङ्क यू भेरी मच दाई, म पनि युकी जान एकदमै अधुर थिएँ, मलाई विभिन्न व्यक्तिहरूले त अफर गर्नुभएको थियो तर म चाहिँ व्यक्तिहरूबाट आउन चाहिँ दाई संस्थाबाट नै म आउन चाहेको थिएँ, अब त स्याङ्जा समाजले योभन्दा पहिले पनि कलाकारहरू लगो हजुरले भन्नुभएको थियो र तपाईँले सम्झिनु भयो म आउँछु दाई थ्याङ्क यू भेरी मच भनेर त्यो दिनबाट चाहिँ उहाँले मलाई जुन के अरे प्रतिबद्धता दिनुभयो त्यो पछि पनि उहाँलाई धेरै सङ्घ संस्थाले चाहिँ अबद्ध सङ्घ संस्थाहरूले चाहिँ उहाँलाई अफर गर्नुभएको रहेछ, तर उहाँले चाहिँ म स्याङ्जा समाज युकेबाट नै जाने हो, हजुरहरूले मलाई उहीँ भेट्न सक्नुहुन्छ भनेर भन्नुभएको थियो। त्यसै गरी शिव हमल भाइलाई चाहिँ हामीले योभन्दा नेक्स्टमा चाहिँ हामीले टार्गेटमा राखेका थियौँ तर उहाँलाई चाहिँ अहिले हाम्रो लोकदोहोरी प्रतिष्ठान युकेले चाहिँ ल्याउनु भयो र यसै मौकामा चाहिँ उहाँले हामीलाई स्वागत गर्ने मौका पायौँ,
र उहाँले पनि हाम्रो जुन आउने दिनमै मैले उहाँसँग सहकार्य गरेर खुसी भएर चाहिँ आउने जुन हामीसँग चाहिँ भेट हुने जुन के अरे वातावरणको कुरा मिलाउने कुरा गर्नुभयो, यसको लागि धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि। त्यसै गरी अब धेरै बोल्यो भने जति धेरै बोल्यो त्यति नै हुन्छ। मैले सम्पूर्णलाई सायद म बोल्दाखेरि धेरै कुराहरू गल्ती पनि भयो होला, जति पनि यहाँहरू बाहिरबाट आउनुभएको छ हजुरहरू केही पनि नभनिदिनु होला। यो स्याङ्जा समाजले आयोजना गरेको मात्रै हो, यो हामी सम्पूर्ण कलाकार भनेको एउटा राष्ट्रको गहना हो, यो कसैले मेरो तेरो भन्न मिल्दैन, सबै छ। श्याम राणाको फ्यान भनियो भने तपाईँकै स्याङ्जाको भन्दा बढी बाहिरको मान्छेहरू छन् तपाईँको, हेर्नुहोस् उहाँलाई। अब अहिले स्याङ्जा श्याम राणा भाइ मेरो घर बस्छ, तपाईँको उहाँ सायद घर बस्ने मौकै पाउँदैन तपाईँको उहाँले, तर यति डिसिप्लिनिङ छ कि श्याम भाइको तपाईँको, हेर्नुहोस्। अब मेरो घर बस्दै गर्दाखेरि तपाईँको ठ्याक्क हामी खानासँगै खान्छौँ, खाएपछि माथि गएपछि श्याम भाइ कहाँ गयो भने पत्तै हुँदैन तपाईँको, हेर्नुहोस् यति शान्त छ कि उहाँ। मैले कहिले काहीँ भन्छु तपाईँको फोन आउँदैन भाइ भने, फोन आउँछ दाइ तर समय हुन्छ भन्छ क्या बिचरा उसले, यति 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 ट्यालेन्ट छ श्याम, उसको बोल्ने तरिका, उसको सहनशीलता, त्यही भएर होला आज एकदमै तपाईँको जुन यो हाम्रो दर्शकहरूको शिखरमा हुनुहुन्छ। पूर्वदेखि लिएर तपाईँको अस्ति गोर्खामा तपाईँको ओला मैले लाँदाखेरि बिचमा लानु नसकेर पछि मास्क लाएर लानु पर्थ्यो तपाईँको हाम्रो ट्रेनमा लाँदाखेरि तपाईँको, हेर्नुहोस् फेरि ऊ एकदमै फ्रेङ्क मान्छे, बाटोमा हिँड्दा जहिले पनि ए श्याम भाइ भनेपछि हजुर भनेर बोल्ने, एकदमै राम्रो स्वभावको तपाईँको, हेर्नुहोस्। अब यतिसम्म भयो कि अब उसको अब सबैले टेलिभिजन त हेरेकै हुन्छ, एकजना उसको फ्यानले आएर के भने ओहो श्याम भाइ तपाईँ त हाम्रो आमाको एकदमै ठुलो फ्यान हो, ए हो र आमा कहाँ हुनुहुन्छ भनेर सोध्यो बिचरा, आमा त नेपालमा हुनुहुन्छ, खै म आमालाई चाहिँ भिडियो कलमा देखाइदिन्छु भनेर उसले उत्तिखेरै भिडियो कलमा चाहिँ ल यी आमा श्याम राणा युकेमा आउँदै चाहिँ म श्याम राणासँग छु भन्दाखेरि ओहो बाबु लो लो ल बाबु श्यामलाई चाहिँ 50 पाउन्ड दिइहाल त बाबु भनेर भने के होला तपाईँको, उत्तिखेरै छोराले तपाईँको हेर्नुहोस् 50 पाउन्ड निकालेर दियो श्यामलाई, त्यस्तो कला ओहो आमा तपाईँ अब नेपालमा आउँदा सायद यहाँ भेट्न पाइएन, नेपालमा आउँदा भेटौँला आमा, हजुरको छोरासँग भेटेँ एकदमै खुसी लाग्यो, उसको एउटा बोल्ने तरिकै अर्को छ क्या। त्यही भएको कारणले गर्दाखेरि उहाँको प्रस्तुति सुन्न, उहाँको चाहिँ अब के अरे अब उहाँको बोलीहरू सुन्न र नाचहरू हेर्न हजुरहरू तम तयार हुन्छ। मैले यहाँ धेरै बोल्दाखेरि अब पुरा यताबाट गए यतै हुन्छ, यताबाट गए यतै हुन्छ, फेरि मैले धेरै छुट्न सक्छु। त्यसै गरी हाम्रो जर्मनबाट आउनुभएको हाम्रो गेस्ट, आइएम सरी सर मैले हजुरको नाम छुट्याएँ, आइएम सरी, हजुरलाई पनि एकदमै वेलकम छ। त्यसै गरी धेरै हुनुहुन्छ है यहाँ, मैले बिर्सिसकेको छु, म एकदमै सरी भन्दा सरी भन्न चाहन्छु भन्दै यो के अरे फेरि पछि फेरि हामी कुरा गर्दै गरौँ होला भन्छ। जति पनि आइदिनु भयो यहाँ सम्पूर्ण सम्पूर्णमा हार्दिक नमन भन्दै आज जुन यो उसमा के अरे हाम्रो फोटोग्राफर छोटीज्यू यहाँलाई धन्यवाद, मिडिया सेक्रेटरीको साथीहरू सबैलाई धन्यवाद, जुन बाचस्पति रिग्मिनी यहाँ हुनुहुन्छ मैले उहाँलाई अघि सम्झिसकेँ, एक एउटा मेरो सानो निमन्त्रणामा आइदिनु भएको थियो, हामी साथी पनि हौँ सारा युगमा हामीसँगै छौँ, हाम्रो संस्थापक अगाडि हुनुहुन्छ, अब हामी यहाँ छौँ, बाचस्पति त्यहाँ हुनुहुन्छ र सम्पूर्ण सम्पूर्णलाई नमस्ते भन्दै कतिपय साथीहरूलाई मैले भेटेको थिइनँ यस दौरानमा, मलाई जुन यो कलाकारहरू ल्याउने दौरानमा चाहिँ ल्याउने गर्नेमा चाहिँ मेरो फुड आइसी गरिदिनु भएको छ आज मेरो गङ्गा दाई, उहाँले चाहिँ आज फुडमा एकदमै राम्रोसँग हेरिदिनु भएको छ, एकदमै निष्ठ भावले एक तल पछि कतै हट्दैन तपाईँको, हेर्नुहोस् फेरि कलाकार ल्याउनेमा र के अरे लाउने पनि उहाँले धेरै मद्दत गर्नुहुन्छ। त्यसै गरी गिरी सोल्टीजी हुनुहुन्छ यहाँ, त्रिलोचनको पूर्व अध्यक्षजी हुनुहुन्छ, उहाँले पनि एकदमै मद्दत गर्नुभएको छ, सम्पूर्ण सम्पूर्णलाई सम्झिँदै थ्याङ्क यू भेरी मच भन्दै अब चाहिँ तपाईँहरू पनि नाच्नुहोस्, म पनि नाच्छु, सँगै नाच्नुहोस्, नाचौँला, रमाइलो गरौँला, स्याङ्जा समाजलाई माया गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। हाम्रो अर्को कलाकार हुनुहुन्छ बहिनी गायिका नानु गुरुङ, कृपया मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपालबाट यहाँ उपस्थित हुनुभएका भर्खरै मात्र नेपालबाट यहाँ विदेशमा रहेर पनि हामी स्याङ्जामा आफ्नो जन्मस्थानमा हुँदा
जिन्दगी युके पनि भ्रमण गर्न पाइन रहेछ अन्त ओख यतातिर मेरो देवरान जेठानीहरु सबैलाई नमस्कार हजुर सन्चै हुनुहुन्छ ओह यता मेरो सासुआमा फेरि मस्केर धुन्नान् म भन्दा पनि ल वरवरा वरवरा आउनु है ए ईश्वरी भान्जी वरहरू ल यतातिर आउन पर्यो लगायत यतातिर मेरो सेम भेनाजी हुनुहुन्छ सँगै मेरो फुजु उहाँ हजुर अगाडि आइदिनु होला यतातिर हामी कला र कलाकार जति नै माया गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबै सबैप्रति सम्मान छ यता आमा टोलीलाई नमस्कार हो यता पनि हिले खबर ए वा जेठान दिदीलाई कहिल्यै राम भ्यातले साके बराई निशान चालिन्छ ल ल यस्तो रमाइलो कार्यक्रममा आउन पाइयो स्याङ्जा समाजीको नभएदेखि त म त उतै नेपालतिरै हुन्थेँ अन्त ल धेरै धेरै धन्यवाद छ स्याङ्जा समाजी युकेका अध्यक्ष मेरो सैनाको बुढा हो के मेरो सैना फेरि को हो फेरि भन्नुहुन्छ नि सन्तोषी गुरुङ नि हो फेरि पहिला आमाले आफ्नै जातसित सैना लाउनुहुन्न अर्कै जातसित सैना ला नानी भनेर उही गाउँमा हुँदाखेरि स्याङ्जा हुँदैखेरि नै लाएको सैना हो कि अन्त सन्तोषी नानी ए मेरो सैना ए कति राम्री हुनुभएको म भन्दा कति राम्री हुनुभएको के सैना पनि सैना हुनुहुन्थ्यो र पर एउटा बहिना भएर आइयो खुसी लाग्छ ए मेरो त अब युके कसरी जाने हो र न मेरो घरपट्टिको न माइतीपट्टिको न बुढापट्टिको न बुढापट्टिको भन्थेँ मैले अहिले सैनापट्टिबाट आउन पाइयो खुसी लागेछ सैनाले पकाएर खानिदिनुहुन्छ कति रमाइलो भएछ मलाई त युकेमा आएको के बोलाम भएछ भुइँमा खुट्टै छैन मेरो त त्यस्तो पो छ त र यतातिर मेरो धनु दिदी सन्चै हुनुहुन्छ ए ल धनु दिदी उहाँ दुई घन्टा परबाट आउनु भएको छ मेरो धनु दिदी रेखा भान्जीलाई मुरी मुरी डन यतैतिर बिहा गरेर बस्नुभएछ फेरि ल ठिकै छ जिन्दगीमा यु यो सूर्य मण्डल भन्दा पनि राम्री हो म त पहिला त यहाँको लाउनु त फलक खान्थ्यो अहिले पो अलि मुजामुजी परे यहाँ हेर्नु त यहाँ आँखा पनि यस्तो भयो गाला यस्तो भयो दाँत झरेर सुनको राखेको छु हैरानको हाँछु यस्तै छ नै भए त पहिला त जल्ला बिजुली नै हो स्याङ्जा हुँदाखेरि त हजुर पनि त्यस्तै हो कि त्यहाँबाट यतैतिर आएको अन्त के बोल मान्छ लगायत स्याङ्जा समाज युकेका हाम्रो शारदा गुरुङ लगायतका सम्पूर्ण होल टिम सम्पूर्ण सदस्यहरू सबैलाई मुरी मुरी धन्यवाद छ टाढा टाढादेखि आउनु भएको छ सबै सबैप्रति सम्मान छ धन्न युके समाज के अरे स्याङ्जा समाज युके थियो र पाउन पाएँ सबैलाई भेट्न पाएँ कति वर्षपछि भेट्न पाएँ अन्त यतै म यतै छ रमाइलो भने चाहिँ खै कहीँ त फर्किनु पर्छ है नेपालतिर यसो ढुकटी बाल्न जानुपर्छ आशा पनि सिकाउने नेपाली काली ओह्राली पनि कस्तो रहेछ यहाँसम्म अनि हाम्रो बाउबाजेहरू यसरी आएको रहेछ भनेर पनि देखाउनु पर्छ के भन्दै मैले भन्छु त ल ठिक छ भन्दै लाउ रे दाइ यसो छोरछोरीले पनि लैजानु पर्छ है उता नेपालतिर लैजाने यसो देखाउने कति युके मात्रै भ्रमण गराउने नेपाल पनि भ्रमण गराउनु पर्छ Yo, chori ko chori.
दिदीले कति बेला गीत गाएर नाचमला जस्तो गर्नुभएको छ मलाई थाहा छ। त्यसकारण अहिले मैले अहिले धेरै नबोलिकन म यति खुसी छु कि हुन त म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको कार्यक्रममा बेलायत 20 वर्ष मेरो क्यारियरको 20 वर्षमा पहिलोचोटि बेलायत टेक्ने अवसर पाएँ। यसको लागि मैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई त धेरै धेरै धन्यवाद दिनपर्छ, किनभने म केन्द्रीय महासचिव भएको कारणले पनि उहाँलाई धन्यवाद। तर आजको दिन मेरो लागि अत्यन्तै खुसीको दिन, सुखको दिन, किनकि म सेङ्जामा जन्मेँ, सेङ्जाको ज्याग्दी खोलामा जन्मेँ, सेङ्जाकै पानीमा ज्याग खाएर सेङ्जाकै ज्याग्दी खोलामा बयार टिप्दै माछा मार्दै गङ्गटा मार्दै कहिलेकाहीँ माछा भन्दै भ्यागुता समाउँदै कहिले कहिले बाम भने सर्प समाउँदै तर्सिँदै यो क्षेत्रमा प्रवेश गरेको म, आज सेङ्जाले मलाई यति ठुलो प्लेटफर्म दियो यो दिन मैले सधैँभरि सम्झिने छु। त्यसकारणले म धेरै नबोलिकन खुसी छु। खुसी हुनुको अर्थ धेरै बोलेर तपाईँको टाइम वेस्ट गर्नु होइन, म मेरा गीतहरू गाउन चाहन्छु। मेरो पछ्यौरीले होइन, देउरालीको भट्टी पसलदेखि लिएर आज मालीगाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जामला, सुन्नु भएको छ होइन त? सुरुमा म एउटा गीत गाउन चाहन्छु। ए कहाँ गयो जुरेली, ए सेङ्जाको जति माया त लालुमै। मलाई थाहा छ, म आजभन्दा 4-6 महिना अगाडि मैले एउटा फोटो भेटेको थिएँ मेरो फेसबुकमा, त्यो गीतमा छम छम नाच्नु भएको थियो, यति खुसी भएँ, यति रमाइलो लाग्यो। यो आमा कहाँ हुनुहुन्छ होला, मैले उहाँको हो मैले चिन्दिनँ, तर यति राम्रो प्रतिभालाई उमेरले छेक्दैन भनेर मैले चाहिँ पोस्ट गरेका थिएँ त्यो गीत। त्यो भिडियो भाइरल पनि भयो। आज सौभाग्यवश म हाम्रो दोहोरो चिन्जान छैन, म मेरो आमालाई साथमा लिएर मैले देखेँ, ठ्याक्कै चिने। हेर्नुहोस् त आमा, एकचोटि यो उमेरलाई, यो उमेरमा यसरी नाचिदिने आमालाई एकचोटि ताली बजाइदिनुहोस्। उहाँको दीर्घ जीवन, उहाँको सुस्वास्थ्य, यो मन सधैँ यसरी रमाइलो गरिराखोस्। त्यस कारण आज मेरो लागि हिरोइन तपाईँ हो आमा, एकचोटि फेरि आशीर्वाद दिनुहोस् दाइ छोरालाई, ताकि यस्तै यस्तै गीतहरू गाउन पाऊँ। मैले देखिरहेको छु सिङ्जाको आदरणीय व्यक्तित्व र अग्रज व्यक्तित्व देवीर दाई, धन दाई लगायत सम्पूर्णलाई मैले पछि पछि गीताउँदै अनि सम्झिँदै जानेछु। अहिले पनि यही गीत गाउनेछु, कहाँ गयो जुरेली, जुन गीतले मलाई संसार घुमायो, जुन गीतले मलाई धेरै कुरा दियो, लगभग 4.5 करोड भ्यू पाएको गीत, त्यो टाइमको गीत एकचोटि स्मरण गराउन चाहन्छु। लालुमै एकचोटि नाच्न होइन त हजुर, एकचोटि हात उठाउनुहोस् त, ताली बजाइदिनुहोस् एकचोटि मलाई, भरोहर गाली गर्नुहोस् तर ताली चाहिँ चाहिन्छ। हेर्नुहोस् हामीले पाउने यति नै हो होइन, ताली नै पाएर जाने हो, ताली पाएपछि हामी पनि फुर्किन्छौँ र तपाईँलाई पनि रमाइलो लाग्छ। त्यस कारणले नाच्ने भनेको कहाँ गयो जुरेली। तिले सताएर रुम्की हाँसौँ भइछ तिले सताएर रुम्की हाँसौँ भइछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण छ।
मेरो माया झाला मलाई हिउँ चुलीको हिउँ झैँ मेरो माया झाल मलाई हिउँ चुलीको हिउँ झैँ जिन्दगी नै भित्र राखे मुटु पैँचो त्यो झैँ घाटेमा मरे जाऊ कहाँ गयो जुरेली बिन गीत गाउँदैन तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन कहाँ गयो जुरेली किन गीत गाउँदैन तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन यहाँहरूको यो आशीर्वाद मेरो जिन्दगी उज्जवल रहोस् अझै 20 वर्ष यो क्षेत्रमा राम्रो काम गर्न सकौँ यो कामना यहाँहरू आशीर्वाद दिनुहोला फुललाई पनि लाउँदो रहेछ भ्रमराको वास हो फुललाई पनि लाउँदो रहेछ भ्रमराको वास हे मेरै मनको मझेरीमा बसे हुन्थ्यो बास घाटेमा मैले जाऊ कहाँ गयो जुरेली किन गीत गाउँदैन तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन गीत गाउँदैन तिम्रो जति माया त डेबिड दाई किन होला कसैको लाउँदैन तिम्रो जति माया त लालुमै किन होला कसैको यताको काली पूजा नगर दाजुभाइ दिदीबहिनीलाई यसरी हात माथि गर्ने हो बल्ल सैन्याको रमाइलो यस्तो भइरहेको छ हो कि दाजु लेखमा पुगे कहिले बेसी झारे हो कि दिदी कहिले खुदै लेखमा पुगे कहिले बेसी झारे हे आगो हो कि पानीमा अल्ला मलाई परे नाते तिम्रो जति माया मेरो दाई श्री माया पालुमै राजनाम गर काको साइनो कागरा
को मूल बाटै मोरी हो गेल नानो काको साइनो कागरो छोडियो जिन्दगी को मूल बाटै मोरी माली गाईलाई बाटेको जमला मेरो माया छोडेर चलेको तिम्रो यादले फिर पनि समय पास्तो माया बसेको जिन्दगी जाहो एक्लै एक्लै हुने दिन न आ Yeah.
लाग्ने याद आउँछ, म विदेशमा छु जस्तै लाग्दैन, आमा हजुरको दीर्घ जीवन हुन्छ त्यसरी सबै देख्न पायो बाटो। कस्तो लाग्यो त हजुर स्याङ्जालीहरूलाई स्याङ्जालीको गीत एकदम सुनम त सुपर होइन, सुपर से उपर है। अब पनि पूर्व पश्चिम उत्तर दक्षिण पूर्व पश्चिम उत्तर दक्षिण कै गएने बिर्सलाई सकी लाउँछ माया नलाउने होइन लाउँछ माया नलाउने होइन तिमीले वस्तै गर्दिनौ क्यारे क्यारे ए मैले मात्रै सम्झेर होइन तिमीले वस्तै गर्दिनौ क्यारे मैले मात्रै चाहेर होइन कति गरौँ ओराली हो काली म त तिम्रै पर्खाइ माछु काली लाउँछ माया नलाउनी होइन लाउँछ माया नलाउनी होइन माया तिमीले मात्रै गर्दिनौ प्यारे प्यारे भाउजू मैले मात्रै सम्झेर होइन तिमीले मात्रै गर्दिनौ प्यारे मैले मात्रै चाहेर होइन कति गरौँ ओराली उकालो कति गरौँ ओराली उकाली म त तिम्रै पर्खाइ लाग्छु लाउँछ माया नलाउने होइन लाउँछ माया नलाउने होइन माया तिमीले मात्रै गर्दिनौ प्यारे प्यारे मैले मात्रै साझेर होइन तिमीले मात्रै गर्दिनौ प्यारे मैले मात्रै साझेर होइन पहिला यहाँहरूको जस दिदी एउटा गीत त मिलाउन दिनु न बल्ल यहाँहरूको जस बल्ल हुँदैछ अब अलिक फास्ट फास्ट गीत गाउँछु गाउँ रमाइलो त्यसै रमाइलो
प्रमुख अतिथिजीव विशिष्ट अतिथिजीव एनएनएनए यूके का अध्यक्षजी गैरावासीय नेपाली संघ बदायत को लगी हिम्मत वाली आदरणीय दीदी शांति थापाजी सैन्य समाज यूके का अध्यक्षजी युवा नेता पिकमॉक जॉन कार्कीजी पत्रकार साथी लगायत संपूर्ण कार्य समिति का पदाधिकारीजी सलाहकारजी अत्यंत चर्चित कलाकार भाई बहनी लगायत संपूर्ण शुभचिंतक एवं शुभेच्छा प्रदान करूने आदरणीय व्यक्तित्व जी यहाँ सब सब माँ हार्दिक नमस्कार करना चाहिए स्वीकार गैरावासीय नेपाली संघ यूके में विगत
12 वर्षदेखि निरन्तर सेवामा समर्पित रहँदै आएको कुराहरू सायद यहाँहरू कसैको नजरबाट छुपेको छ जस्तो मलाई लाग्दैन। सदस्य युवा संयोजक इङ्ल्यान्डको उपाध्यक्ष र वर्तमान इङ्ल्यान्डको अध्यक्षको जिम्मेवार वहन गर्दै आएको छु। र 2002 तमुधी युकेको आजीवन सदस्य हुँदै 2007 सालमा एमबिओ मेजर डम्बर खलेजीको नेतृत्वमा रहँदा तमुधी युकेको पहिलो कम्युनिटी एवार्ड प्राप्त गर्दै तमुधी युकेद्वारा आयोजित हरेक कार्यक्रममा क्रियाशील हुँदै आएको जानकारी गराउन चाहन्छु। र अहिले स्याङ्जा जिल्ला सहयोग समितिको संस्थापक एडभाइजर हुँदै हरेक दुःख सुखमा क्रियाशील हुँदै आएको छु र आज गैर आवासीय नेपाली सङ्घको चुनावी सङ्घारमा पुग्दै गर्दा स्याङ्जा जिल्लाको प्रतिनिधित्व गर्दै सम्पूर्ण बेलायतवासी नेपालीहरूको जित र हितको लागि मैले मेरो उम्मेदवारी दिएको छु र यो मेरो जित भनेको स्याङ्जाको जित हुनेछ, तमाम गैर आवासीय नेपालीहरूको जित हुनेछ। एनआरएन युकेको विभिन्न पोस्टमा रहेर काम गर्दै गर्दा विभिन्न प्रकारको अप्ठ्यारोहरूसँग सामना गर्दै एउटा नेपालीहरूको फराकिलो कम्युनिटीभित्र रहेर एउटा निष्ठावान सिपाहीको जस्तो आफ्नो जिम्मेवारीलाई पुरा गर्दै आएको छु र यसपटक मैले केही गल्तीहरूबाट केही सिकेको छु र केही बुझेको र जानेको अनुभवहरूलाई लिएर अध्यक्ष पदको उम्मेदवार घोषणा गरेको जानकारी दिँदै मलाई जिताउन हुनको लागि स्याङ्जा सहयोगप्रति हार्दिक अपिल गर्दछु। गैर आवासीय नेपाली सङ्घ युकेमा विभिन्न प्रकारको वाद विवादहरू चर्कियो। एजेन्डा एउटै भए पनि सङ्गठन दुई ध्रुवीकरणमा विभाजित भएका छन् र एकताको लागि धेरै पहल कदमीहरू गरे तापनि अहिलेसम्म सही निष्कर्षमा पुग्न सकेको छैन र मलाई पूर्ण विश्वास छ जसरी मैले इङ्ल्यान्ड राज्य समन्वय परिषदलाई विवाद मुक्त इङ्ल्यान्ड बनाएँ त्यस्तै युकेलाई पनि एक बनाएर सिङ्गो एनआरएनए विवाद मुक्त एनआरएनए बनाउने सङ्कल्प लिएको छु र जब हामीहरू एक हुन्छौँ त्यसपछि बसेर हामीहरू छलफल गर्दै गरौँला र हाम्रो मूल एजेन्डातिर लगाउँला। बाँकी यही मेरो प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको साथ सपोर्ट र सहयोगको पूर्ण अपेक्षा गर्दै म मेरो ती शब्द यहीँ अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। उपस्थित हुन पाउँदा म एकदमै खुसी छु। 17,000 नेपाली जनताले बारबिक्यू गरेर मान्छेलाई यस्ता सानातिना कार्यक्रमहरू ठुला होइनन्, यस्ता खालका कार्यक्रमहरू आइरहेछन्। तर जुन किसिमको नर्तकी नचाहेर भारतमा जाँदाखेरि मलाई सम्मान गरियो, यो चाहिँ एकदमै यस्तो खालको सम्मान चाहिँ योभन्दा अगाडि कहिले पनि भएको थिएन भनेर त्यहाँका नेताहरूले पनि भन्नुभयो, भन्दै हुनुहुन्थ्यो। केपी शर्मा ओलीजी के भन्नु छ? अब यिनको गफ सुनाम त गफ सुनाम, कति नै छ नि युद्धै जितेर आएको छैन। यो के भन्छ अरे, यो एउटा छैन छ नि, एउटा ठुलै मान्छे छ, अब नामै भुले, अहिले त युद्धै जितेर आएको सिकन्दर जस्तो हो, ठुलै फुर्ती लगाएर यिनले होइन। वास्तविक वडा चाहिँ के भनेदेखि लिएर आएको चाहिँ 15 राँगा चाहिँ यिनले लिएर आएकै हुने है, हिँडाएर लिएर आए पनि गुडाएर लिएर आएको भए चाहिँ वास्तविक 15 राँगा चाहिँ लिएर आएकै हुन् भन्नुभयो। त्यस पछाडि चाहिँ नेपालको अर्को एकजना नेता हुनुहुन्छ शेरबहादुर देवबाजु। शेरबहादुर देवबाजुलाई फेरि प्रश्न सोध्नु भएछ, तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा चाहिँ, भारतबाट त राँगो लिएको छ नि भनेर प्रश्न सोधेको, के भन्नुहुन्छ? ए बाबा बाबा भनेखालाई स्पष्ट रूपमा हामीले भनिरहेको छ बाबा भनेखालाई 15 राँगा ल्यायो बाबा, तर ठिक छ त बाबा भनेखालाई मोमो ल्या, मोमो बनाउनुपर्छ देशमै, चाहिँ मोमो उत्पादन गरेर देशलाई चाहिँ कसरी हुन्छ समृद्धि त्यसलाई लैजानुपर्छ बाबा भनेखालाई भन्छु। त्यस पछाडि फेरि प्रश्न सोध्नु भएछ, अनि उहाँलाई चाहिँ के हो नि तपाईँको श्रीमतीज्यू त, तपाईँको श्रीमती त यो नेपालीलाई चाहिँ शरणार्थी, भुटानी शरणार्थी बनाएर अमेरिका पठाउनुहुन्छ अरे, के भन्नुहुन्छ यस विषयमा? उहाँले त पैसा खानु भएको छ अरे नि भनेको। ए बाबा कसले बनाएको छ बाबा भनेखालाई पैसा खाएको भनेर, पैसा लिएको पो छ त बाबा, पैसा खाएको भनेको छ बाबा भनेखालाई। त्यस पछाडि नेपालको अर्को एकजना नेता हुनुहुन्छ रामचन्द्र पौडेलज्यू। अब उहाँ चाहिँ यदि यो कार्यक्रममा आउनुभयो भने के भन्नुहुन्छ?
वाचे अब चाहिने भनम न यो खालको चाहिने यस्तो खालको चाहिने कार्यक्रम छ नेपालीहरुले चाहिने युकेमा यस्तो कार्यक्रम गर्नु भएको छ तर अब म अभाविक भनौँ कि क्यानो भनेखरले दाँत चाहिँ छैन मेरो वास्तवमै मेरा दाँतहरू चाहिँ उडेर गइसके भन्नु भयो लु ठिकै छ यस्ता कार्यक्रममा तपाईँ नआउने भए चाहिँ हामी डाक्टर बाबुराम भट्टराईज्यूलाई बोलाउँछौँ ल बाबुराम भट्टराईज्यू तपाईँलाई चाहिँ के लाग्छ त नेपालमा चाहिँ अब मन्त्रीज्यूले चाहिँ राँगा लिएर आउनुभएछ भारतबाट यस विषयमा के भन्नुहुन्छ भनेको होइन नेपालमा मलाई के लाग्छ भनेदेखि अब यसरी नेपाली जनता भेडा भएको देशमा दुई चारवटा राँगा छ भने खासै नौलो विषय मलाई लागेन अब नेपाली जनताहरू यसै भेडा अब एउटा नयाँ फार्म बनाउनु पर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ यसलाई पुनः चाहिँ यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने हामीलाई लागिरहेको भन्नुभयो त्यस पछाडि अब नेताहरूको त पाला अब पुरानो पुरानो नेताहरू हेर्दै गएको मलाई एकजना हजुर के लाग्यो भने जुनसुकै नेता पनि जति बुढो भयो त्यो युवा नेता भन्नुहुन्छ युवा नेता है 60-70 वर्ष उमेर पुगिसकेको युवा नेता कसरी भयो भनेर मैले यसो विचार गरेको यो युवा भनेको चाहिँ यु चाहिँ छुट्टै बा चाहिँ छुट्टै रहेछ क्या तिमी बुढा यु बा भनेर चाहिँ मैले चाहिँ यो युवा नेता भनेको एकदमै यङ ठिटो नेता भन्ने बुझेर यो कुरा चाहिँ आज बिहान मात्रै बुझेँ गाइजहरू र मेरो चाहिँ यति भन्दै मेरो सानो प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद भाइ अचुत पौडेल तर पनि मलाई यहाँसम्म दोहोरी कलाकारको लायक ठानेर युकेसम्म उभ्याइदिनु हुने युके स्याङ्जा समाज युकेप्रति एकदमै आभारी छु स्पेसल आभारी त हाम्रो अध्यक्ष दाई यसै स्याङ्जा समाज युकेका अध्यक्ष आदरणीय दाई शारद गुरुङ दाई र सल्लाहकार हाम्रो गिर दाई सँगै मलाई धेरै माया गर्नुहुने हाम्रो गङ्गा दाई यस्तै गरी हाम्रो यसै स्याङ्जा समाज युकेका वरिष्ठ सल्लाहकार हाम्रो डेभिड गुरुङ दाई सँगै स्याङ्जा समाज युकेका कार्य समितिभित्र आबद्ध हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूमा मेरो एकदमै आभारी छ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूप्रति पनि एकदमै नमस्कार सबैजनालाई म धेरै बोल्न जान्दिनँ स्याङ्जाली हो त्यही पनि लेखकातिरको गुर्सिनी धेरै पढेको भए म इङ्ग्लिस ठोक्थेँ होला सायद थोरै पढियो केही छैन तर पनि म आज तपाईँहरूको सामु यसरी युकेमा आएर माइक समातेर कलाकार हो भनेर छाती फुलाएर मेरो आफ्नै नभए तापनि हाम्रो एकदम वरिष्ठ सर्जक सङ्गीत स्रष्टाहरूको गीत गाएर आफूले कलाकार भनेर यहाँहरूमाझ प्रस्तुत हुन पाउँदा एकदमै खुसी लागेको छ सँगै मलाई युकेमा आएर बास दिनुहुने मेरो आफ्नै दिदी पुनम गुरुङ र हाम्रो भानवीर दाईप्रति पनि एकदमै सम्मान छ सँगै मेरो बजै हुनुहुन्छ हजुरआमा यहाँलाई पनि सम्मान छ मेरो काका गोपाल गुरुङ सँगै हाम्रो सुजन दाई दिलीप गुरुङ हाम्रो टु क्ल्याप्री मेरो स्पेसल सोल्टी कहाँ जानुभयो अघि देखिरहेको थियो हाम्रो सोल्टी प्रति र सबै यहाँ उपस्थित हुने नै सम्पूर्ण बाबाआमा दाजुभाइ दिदीबहिनी गोलोङ्गोल्सेहरू सबैप्रति मेरो सम्मान छ भन्दै म धेरै बोल्दिनँ समय एकदमै छुटिसकेको छ यहाँहरूकै रोजाइ राख्नेछु म तपाईँहरूलाई गुरुङ गीतमा नाच्न मन लागेको छ कि कौडा गीतमा नाच्न मन लागेको छ भन्नु त हजुर ल म कौडा गाउनेछु हाम्रो मौसम गुरुङ र हाम्रो पुरकाला विषय दिदीको आवाजमा रहेको ओम छिनाल दाईको शब्द सङ्गीतमा रहेको गीत एकदमै निकै चर्चामा रहेको गीत कौडा गीतमा गीत गाउँदै गाउन जाँदैछु कृपया नाचेर साथ दिनुहोला है कलाकार आदरणीय श्याम दाईप्रति पनि सम्मान छ सँगै शब्द सङ्गीतका हुनहार व्यक्तित्व हाम्रो भित्र बस्न ठम्बिन्छ
From France, Holland, all the way everywhere, every corner of this area, would like to see Shyamran on the field with his activeness. What a great actor of the world! Not only for Sangha, he's the famous in the world, in Kathmandu, Pokhara, Kaski, Dharan, everybody like him. I said, love the artist, love NRN UK, love Sangha. Love Prem Ghamaka because of he made to happen this thing. The top secret, if Prem Ghamaka would say no, he won't be here. Thank you very much. Only you know that that's secret. Man of the match is Prem Ghamaka. When I was in a Chakrapath with them, I was worried about Seema Rana, Seema Guru. I told him, Mr. Rana, your duty to make this lady be a proper professional artist. He listened to me and he made it. The Seema Guru is now professional artist now. Everybody know her because she live in a corner of the village. She's got a worried. She have a small child to look after. So Mr. Rana is the master for her. Big hand for Mr. Rana. He's not only singing. He listened to me. Mr. Rana, your duty to make this lady be a proper singer. So he made it. Well done, Mr. Rana. What's up? Thank you. आगे देर देर में ऐसा समय ले नमस्कार हाथ से ओखो ये तीरा माइल भाई ओस्त ओए बाकर शानी माल को कोस्तो लायो शानी माल कोत्ती को आशान कोत्ती को दे हैं उनको चौरती कोला अंता आगे शानी माल को प्रस्तुत भी नहीं रिश्तों भाई अब अपने शेमरान को प्रस्तुत हैं नूने सा संघ समाजियों के द्वारा आज यो भेटघाट कार्यक्रम संगे खानपीन कार्यक्रम में सरिग्रहण होने संपूर्ण दास भाई तथा दीदी भाई नेहरू सभी सभी प्रति सम्मान छ र टाढा को बाटो नभनिकन हिलो र धुलो नभनिकन यो चर्को घाम नभनिकन आफ्नो व्यस्तताको समय बावजूद पनि आइदिनु भएको छ मितेरी लाइदिनु भएको छ हामीसँग विभिन्न भोजहरू खाइदिनु भएको छ यहाँहरु सबै सबै प्रति सम्मान व्यक्त गर्न चाहन्छु विशेष गरी सांझा समाज युकेका अध्यक्ष हाम्रो सारा गुरुङ दाजु सँगै भाउजू सन्तोषी सँगै भरत दाजु यसै गरी भर्खरै जोरदार इंग्लिश टकिंग करे रा मशंग अपन टकिंग करने आया था दाईले यहाँ प्रति सम्मान सामरो डिविड गुरुंग दाजु यहाँ प्रति सम्मान गंगा गुरुंग दाई यहाँ प्रति सम्मान सामेरो वीडियो किस देखने से यहाँ प्रति सम्मान लगाये संपूर्ण दाज भाई तथा दीदी भाई नेहरो शंजा ओरी परी शंजा मत्रे है ना मतलब तोनों को किन नजानी श्यामराना आए पर वाने राउन भाग गया था संपूर्ण दाज भाई तथा दीदी भाई प्रति सम्मान था रेशगरी तोनों देखी होने से हमरो भगवान राना मगर मेरो दाई को तो जानू भायो ला इस्तेस में आई दिन होला ला आउं ता पवन दाई ले ये उड़ा खादा ले उगार दिन तक खादा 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 ले अगी ने मौले फॉर्मेश गौरे को यहाँ रिश्वन दे ना सुनने वहाँ बोरिस्टा कालकार वो बोरिस्टा कालकार ले इसे उड़ा खादा ले बैंग गान पर था ला आउन उस तक मेरा पवन दाई इलाक्रानी फिला बैंगो श्यामराना के एन उस तक तीग्रा नांगो ला आ केरमाइले �
यसैगरी हाम्रो स्याङ्जा समाज युकेका सम्पूर्ण व्यक्तित्वहरूप्रति सम्मान छ. हाम्रो डेभिड गुरुङ, भरत गुरुङ भनिसके लगायत हाम्रो हजार ल इलाका हामी फिला बाङ्क र यतातिर हाम्रो सर्क थर्क सेन दाई नमस्कार है. थर्क सेन बाबु साहब यहाँप्रति सम्मान छ है. सँगै रहनुहुने उहाँका टिमहरू सबैप्रति सम्मान छ. र यसै गरी स्याङ्जा जिल्लाले जन्माएको र युकेमा आएर अब केही गर्नपर्छ, युकेमा भएका जनताहरूले केही दुःख बिमार पर्दाखेरि भनेर ल यहाँ हुनुहुन्छ पवन राणा नमस्कार. सबैलाई ताली बजाउनको निम्ति अनुरोध गर्न चाहन्छु. ल उहाँ चाहिँ पटकको के छोरा भने गिदाउने उहाँ हो विद्यालयसँग. त्यसपछि म छाउँ यसरी नाचेर भाइरल भएको ए मलाई त आफूलाई गीत गर्नै नपर्ने दाईहरूले गिदाइदिने, म नाच्ने गरेपछि आफूले गिदाउन पाइने त्यस्तो भएको छ. अहिले एकछिनपछि पटकको झोरा पनि सुनौँला है. दाजुप्रति सम्मान व्यक्त गर्न चाहन्छु. ल युकेमा आएर पनि भेट्न पाइयो भाग्यमा त यहाँकै रहेछ के अन्त है. हजुर पनि भाग्यमानी, म यसै भाग्यमानी. युकेमा आएर यत्रो वर्ष बिताउनु हुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनी यसै भाग्यमानी अन्त है. यस्तो राम्रो देशमा आउनु भएको छ ए बराइ. हाम्रो हेरी ल्याउँदा त केही छैन कि उहाँ त अन्त बास बस्न मात्रै हो कि अन्त धन कमाउन पर्दैछ पस्ने हो नेपालमा त बास मात्रै बस्ने हो भन्थे मैले. ए शारदा गुरुङ दाजु उद्घाटन गरिसक्नु भयो ल धन्यवाद छ. ए खाना बस्न त्यहीँ सुत्न त्यहीँ ए कति यत्रो मुटु भएको यत्रो छाती भएको मान्छे हो के शारदा गुरुङ दाई. शारदा गुरुङ दाई नभए म कता आउँदा हुन्त नि अन्त मैले सोचेकै थिइनँ यस्तो राम्रो कन्ट्रीमा आएर आफ्नो प्रस्तुति. ए अझै डेभिड दाई पनि है धेरै धेरै धन्यवाद छ. यस्तो ठाउँमा आएर आफ्नो प्रस्तुति राखौँला भन्ने एक मना सोचेको थिइनँ कि ए भाग्य चानसले न मेरो घरपट्टिका युकेमा भएका न ससुरालीपट्टि भएका थ्याङ्क यू. अहिले मैले बोलाउँछु यही मेरै उसमा चरण आउनुपर्छ है पटकको झोरा गाउनको लागि. र यस्तो म त आउँदिनँ होला भन्ने सोचेको थिएँ. के गर्ने अब भाग्य यहाँ लेख्या रहेछ कि सिरी लेख्या रहेछ र म त यहाँ युकेमा आउन पाएँ. खुसी लाग्यो. धेरै धेरै धन्यवाद छ सम्पूर्ण हाम्रो स्याङ्जा समाज युकेका सम्पूर्ण पदाधिकारीहरू सबै सबैप्रति सम्मान छ. विशेष गरी शारदा गुरुङ दाईले श्याम भाइलाई नै ल्याउन पर्छ. टिकटकमा हेरे त्यही श्याम, युट्युबमा हेरे त्यही श्याम, फेसबुकतिर हेरे श्याम, ए बाटोतिर गयो भने श्याम राणा ल्याउनु पर्छ कि युकेमा भन्ने भन्ने हतानी. त्यो श्याम भन्ने त साँच्चै नै बिछट्टैको रहेछ. त्यो केटालाई ल्याएर त यहाँ उछट्टै गर्नपर्छ भनेर ल्याउनु भएको. यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु. यहाँको गुण, यहाँको यत्रो ठुलो गुण म कहिले तिर्न सकौँला. र हुन त पूर्व जन्म मैले धर्म गरेर रहेछु के अन्त पूर्व जन्म धर्म गरेर रहेछु रूप म अहिले यसरी ठिङ्ग उभिएर युकेको माटा आएर यसरी तपाईँहरूसँग बोल्ने, हाँस्ने, गाउने, खाने, सँगै जेस गर्न पाउने एउटा यहाँ पनि हुन पर्दो रहेछ. यहाँ रहेछ ममा खुसी लाग्यो. यहाँहरू सबैप्रति सम्मान छ. हुन त निरन्तरताले पनि हो. म बिचा छोडेर उता अन्तै देश गा भा कमाउन ला भा बुढेकै पछि लाएर झोला बोकेर हिँडे भा घरकै बा आमाको कुरो सुनेर खेती किसानै गरे भएदेखि यहाँ आउने चानस मिल्थेन होइन. एउटा निरन्तरता धैर्यताले 2058 सालदेखि गिदाको गिदाए गिदा गिदाई यो पिएपे यो घाँटीको पिएपे कति सके हुम्ला कति हाँस्ने गिदाए आहो बच्चा थिए बच्चाको बाउ भए आमा तिम्रो मुटुको घाउ भए आज ती बेला पन्का गए ठुलो भाषी के भन्छ भन्थ्यौ आमा डक्टर बन्छु भन्थे कन्डक्टर पो भए भन्दै गीत आउँदा पनि भन्दै कहिले त्यस्तो गीत गाउँछु कहिले फेरि हा एउटै छ तर सबले आश गर्दछ हनी मुन मनाउँदा छिस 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 छर्किनु पर्दछ अब भन्दा मन पराइदिएर यसै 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 हेर्नु भएको छ. कहिले फेरि घुम्टी घुम्टी रोड भन्ने गीतमा पनि ए स्याङ्जाको विषयमा गिदाएँ हन्त आफ्नो जिल्लाको विषय आफैले गिदाउने होइन त. स्याङ्जामा त सुन्तला सुन्तला पनि कत्रो हो र यत्रा यत्रा सुन्तला फल्छ त्यही बेच्छन् र
सबैको घर चल्छ घुम्ती घुम्ती रोड भनेर गीत आउँदा पनि मैले यस्तै यसरी मन पराइदिनु भएको छ ए अन्त 2058 सालदेखि गीत आउँदै गीत आउँदै गीत आउँदै 61 सालमा क्यासेटको जमाना थियो कि त्यति बेला क्यासेटको जमानामा एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु भेल भनेर पोखराबाट निकालेर क्यासेट निकालेर गाडीमा लोड गरेर 500 क्यासेट बेचेर बसमा बजाउँदै बजाउँदै बेच्दै बेच्दै उहाँ स्याङ्जा झरेर स्याङ्जाको हरेक पसलमा बेच्दै बेच्दै त्यहाँबाट फेरि वालिङ हुँदै घर जाँदा एउटा क्यासेट लिएर गएको थिएँ कि मैले त्यो बेलादेखि सङ्घर्ष गर्दै निरन्तरता धैर्यता एउटा आत्मविश्वास गर्दै अतनी अतनी भन्दै भन्दै गर्दाखेरि अहिले बल्ल युकेमा आएको छु फेरि युके हुँदै ए श्यामरानाथ युकेमा छ अरे भनेर उता अस्ट्रेलियाबाट नि बोलाएका छन् फेरि हुँदा हुँदा ए श्यामरानाथ युकेमा जानु हुने हाम्रो कोरियामा आउनु नहुने भनेर उता स्याङ्जा समाजका मान्छेले पनि बोलाएका छन् म जाने हो जम्मै ठाउँमा जान्छु यहाँ यसरी बोलाइदिनु भयो सबैप्रति सम्मान छ स्याङ्जाका सम्पूर्ण चापाकोट लगायतका सम्पूर्ण कोटका देवी देउरालीहरूले आशीर्वाद दिइसक्नु भएको छ यहाँहरूले यसरी परदेशमा आएर पनि आफ्नो पसे पनि सहर गाउँकै खानी रहर भने चाहिँ मान्छेलाई जुन ठाउँमा गए पनि आफ्नो समाज चाहिँदो रहेछ कि त्यही भएर स्याङ्जारी समाज यसरी एकजुट भएर अगाडि बढ्नु भएको छ खुसी लागेको छ अझै बढ्न पर्छ धेरै गर्न छ गरिरहन पर्छ र यहाँ भएका उरेको उसँग दाँजोमा हिँड्न पनि पर्यो होइन त ड्युटी पनि जान पर्यो यिनकै उसमा पनि जान पर्यो यिनले पो पहिले पो भाइ बाजे पुर्खाहरूले गरे थिएन र पो अनि त्यही अनुसार हिँडे खान हामी पनि के खौँ भनेर पनि लाग्नुपर्छ जे होस् यसरी नेपाली कलाकारहरूलाई पनि यहाँ युकेमा आएर आफ्नो प्रस्तुति राख्ने अवसर प्रदान गर्नुभएको छ विभिन्न सङ्घ संस्थाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ र रमाइलो भइरहेको अवस्था छ रमाइलो गर्दै जाम होइन मन परेका परिकार पनि खाँदै गरौँ है आज त खाने बस्ने रमाइलो गर्ने के गर्ने त दिनभरि के अरे हप्तामा 6 दिन काम गर्नै पऱ्यो 1 दिन त रमाइलो गर्नै पऱ्यो रमाइलो दिनको निम्ति उहाँ स्याङ्जा चाउकोरदेखि स्यामरामा आँछ हेर्नुहोस् है सम्पूर्ण दाजुभाइ तथा दिदीप्रति सम्मान छ मेरो धनु गुरुङ दिदी कता हुनुहुन्छ ल है नाच्नको लागि तयार हुनुहोला धनु दिदी मेरो धर्म दिदी हुनुहुन्छ यहाँप्रति सम्मान छ रेखा भान्जी सँगै उहाँका इस्टर मिस्टर बरदर सिस्टर सबैप्रति सम्मान छ र यतातिर मेरो श्याम दाजु कता जानुभयो मेरो श्याम भेनाजु हुनुहुन्छ ठकुरी बाबु साहब यहाँप्रति सम्मान उहाँ फुजु यहाँहरू सबैप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु लगायत ईश्वरी भान्जीलाई हेर्दै हुनुहुन्छ यहाँ प्रति सम्मान लगायत यतातिर हाम्रो धनबहादुर थापा मगर दाईले पनि मलाई दिनुभएको छ गीत गाउन ए हरिनाश पनैमा भन्ने गीत अहिले त्यो पनि गाउँछु लगायत पवन सरले मिलाइदिनु भएको चाँचो पाँचो यहाँ प्रति सम्मान लगायत जे जति छन् सबैप्रति सम्मान छ मन परेका परिकार दिँदै गर्नुहोला मन परेका गीत सङ्गीतमा नाच्दै गर्नुहोला अब आधा घन्टा कतै नजाला है ओरवर ओरवर आउनुहोला डेभिड दाइले के भन्दै हुनुहुन्छ ल भन्नु त मेरो हाम्रो श्याम राणा भाइको शब्दहरू इम्प्रेस गरेर आइएमई इन्टरनेसनलको कमल पौडेल भाइ चाहिँ उसको उहाँको मनै मानेन चाहिँ उहाँ चाहिँ अगाडि आएर चाहिँ उहाँलाई चाहिँ अब एकदम पैसा लगाउन चाहिँ अब एकदम चाहिँ आइएमईको मान्छे त इम्प्रेस पऱ्यो भने चाहिँ अब अबको विकास कहाँ स्याङ्जामा अबको डलर कहाँ जाने स्याङ्जामा हाम्रो चाहिँ नर्थ नेपाली हजार एयरपोर्टमा कतै कस्टम लगायो भने सुन धेरै भयो भने त्यो पैसा दिनु है श्याम भाइ त्यो नेपाली पैसा ल ओके वेल डन हाम्रो आइएमईको हाम्रो उहाँ चाहिँ बाग्लुङ्गे भयो नि पर्वते कता कता बाग्लुङ्गे भयो भने चाहिँ स्याङ्जाको माया गरेर चाहिँ हनेरी मेम्बर हुनुहुन्छ अब के अरे थ्याङ्क यू हाम्रो कमल भाइ अब चाहिँ हाम्रो आमा टोलीलाई तपाईँको तपाईँको आइएमईको ड्रेस सिलाइदिनुहोस् है कोलुमाको आमा टोलीलाई आइएमईको ड्रेस सिलाउने अब कतै नेपाली मेला कता कता गोर्खा कपमा जाँदा है ल थ्याङ्क यू बिचरा ल ल धेरै धेरै धन्यवाद छ ल है नेपालतिर यसो सहयोग गर्न पऱ्यो कसैलाई भन्नेदेखि कसैलाई घर परिवारलाई पठाउन पऱ्यो भनेदेखि आइएमईबाटै पठाउनु होला है ओके पक्कै पनि यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु ल अब धेरै कुरा के गरौँ र बोले ईश्वर
Sapa?
Oh,
Okay, can you stay here and just take some food for your kid? As long as for you as well. Okay. Yeah. I'm going to I love you, I love you, I'm Bikula, I love you, we love you, we love you, Hamdu Sengza.